मेरो दैनिकी तपाईको दैनिक जीवनको एक हिस्सा। हामी जुन ठाउँमा छौं पुनः प्रेस स्वतन्त्रताको निम्ति अझै पनि लड्दै छौं। एटलिस्ट हामी बोल्न पाइरहेका छौं, एटलिस्ट हामी आज यसरी बस्न पाइरहेका छौं। पत्रकारिता प्रेस स्वतन्त्रताको निम्ति युद्ध लड्न पाइरहेको यो अवस्थामा स्वयं हाम्रा पत्रकार अग्रजहरूले जुन बलिदानी गर्नुभएको छ उहाँहरूलाई चाहिँ हामीले कृष्णसेन इच्छु र अग्निशिखा लगायत सम्पूर्ण पत्रकार ज्ञात अज्ञात शहीदहरूको निम्ति म हार्दिक श्रद्धाञ्जलीका निम्ति 1 मिनेट मौन धारण गरिदिनु। धन्यवाद। हामीले ज्ञात अज्ञात शहीदहरूप्रति आफ्नो श्रद्धाञ्जलीको मौन धारण गरिसकेपछि अब हामी यो पर्नु भइरहेको थियो। यो मौसमले पनि साथ दिएको छ। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामीले निर्धारित समयभन्दा 1 घण्टा ढिलो हामीले सुरु गरेका छौँ। अब आफ्नो विभिन्न कार्यव्यस्तता बावजुद यहाँ आइदिनु भएकोमा सम्पूर्ण महिलाहरूले विशेष आभार व्यक्त गर्दै म यस अबको सेड्युलमा हाम्रो अध्यक्षलाई श्रमजीवी पत्रकार सङ्घका अध्यक्ष जन्मदेव जयसिंहलाई यस विषयमा प्रकाश पार्न अनुरोध गर्छु। धन्यवाद महासचिवज्यू। आजको यो पहिलो बैठकका आदरणीय अग्रज सल्लाहकारज्यूहरू, पदाधिकारी साथीहरू र केन्द्रीय समितिका सम्पूर्ण सहकर्मी साथीहरूमा केन्द्रीय समिति तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र नमस्कार भन्न चाहन्छु। मुख्यतः हाम्रा आजको बैठकका एजेन्डाहरूमा हामीले अहिले जसरी हामीले हेर्दै आएका छौँ, पूर्ण लोकतन्त्रका निम्ति पत्रकारहरूले गरेको बलिदान, सङ्घर्ष र मिहिनेत अन्ततगत हामीले हाम्रो जीवनमा, हाम्रो पेसामा त्यसलाई हामीले प्राप्त गर्न सक्यौँ कि सकेनौँ, अनुभूति गर्न सक्यौँ कि सकेनौँ। अघि महासचिवले भन्नुभएको जस्तो हामी सहज ढङ्गले बस्न त सकेका छौँ, लेख्न त सकेका छौँ, तर हाम्रो पेसा आत्मनिर्भर बनेको छ कि छैन, पेसाकर्मी साथीहरू आत्मनिर्भर छन् कि छैनन्, स्वयं राज्य नै आत्मनिर्भर छ कि छैन, यो गम्भीर सवालको कुरा। यी सबै समग्र राज्यले नै आत्मनिर्भर बनाउने र त्यो राज्य अन्तर्गतका सम्पूर्ण अवयवहरू पनि आत्मनिर्भर हुन्छन् र त्यो भित्रको हाम्रो पेसा, त्यो नागरिक समाजको पनि अगुवा दस्ताको रूपमा हामी पेसाकर्मी कहलिन्छौँ र हाम्रो यो आत्मनिर्भरताको प्रश्न र यो जुन जोखिम छ त्यो अहिले पनि हल हुन सकेको छैन र यसका निम्ति हाम्रा धेरै अग्रजहरूले कलम चलाउनुभयो, सङ्घर्ष गर्नुभयो र मिहिनेत गर्नुभयो, तर पनि अझै प्राप्त हुन सकेको छैन र यही एजेन्डामा हामी अहिले पनि लागिरहेका छौँ। यो जसरी श्रमजीवी पत्रकार सङ्घ नेपाल आजभन्दा 3 दशकभन्दा अगाडि पनि यो नाममा कुनै मुद्दाहरू जस्तै प्रेस स्वतन्त्रताको अभिव्यक्तिको स्वतन्त्रताको ग्यारेन्टीको कुरा र पेसागत सुरक्षाको मुद्दालाई लिएर अग्रजहरूले अभियान थाल्नुभएको थियो, तर तत्कालीन पञ्चायती शासन व्यवस्थाले त्यो मुद्दालाई उठाउन दिएन र प्रतिबन्ध लगाएर ती हाम्रा अग्रज साथीहरूलाई गिरफ्तार गर्दा त्यो पछि निष्क्रिय अवस्थामा भएर सङ्गठन अगाडि बढ्न सकेन। हामीले
तिनै अग्रजहरूले थालेको अभियानलाई नयाँ परिवेशमा अहिलेका नयाँ चुनौतीहरूलाई सामना गर्दै हामी यो अभियानलाई कम्प्लिट गरौँ, पूर्णता दिउँ भन्नका निम्ति हामी साझा उद्देश्य र साझा मञ्चको रूपमा सबै साथीहरू, सबै विचार आस्थालाई समेट्ने गरी स्वतन्त्र संस्थाको रूपमा हामीले अगाडि बढाएका छौँ र यो यसको उद्देश्य भनेको अघि पनि कुरा उठिसकेको छ। संविधानमा पूर्ण प्रेस स्वतन्त्रताको कुरा ग्यारेन्टी गरे पनि त्यो ग्यारेन्टी गर्नका निम्ति पनि हाम्रा अग्रजहरू र हामी सबै साथीहरूको ठुलो योगदान छ, लगानी छ। अझै पनि भएको छैन। पेसा आत्मनिर्भर नहुने कुरा, पेसालाई व्यवस्थित नगर्ने कुरा र पेसा पारदर्शी पनि नहुने कुरा र यहाँ काम गर्ने श्रमजीवीहरू परनिर्भर हुनुपर्ने जुन स्थिति छ त्यसको अन्त्यका निम्ति यो अभियानलाई नयाँ ढङ्गले अगाडि बढाउँ भन्ने नै हाम्रो यो सङ्गठनको उद्देश्य हो। र आजको बैठकको हाम्रो हामीले केही एजेन्डाहरू ठोस गरेका छौँ। त्यसमा चाहिँ मिडिया विरोधी कानुनहरू पनि त्योभन्दा अगाडि पनि ल्याइयो। यहाँलाई थाहा छ मुलुकी संहिता 2074 जहाँ कुनै पनि पत्रकारले फोटो खिच्नुभन्दा अगाडि अनुमति लिने कुरादेखि लिएर अनि सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा, त्यसलाई चाहिँ व्यवस्थित गर्ने नाममा नियन्त्रण गर्ने र अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ कन्ट्रोल गर्ने राज्यले त्यो खालको कानुन पनि ल्यायो र मिडिया काउन्सिल विधेयक पनि ल्यायो। मिडिया काउन्सिल विधेयकको विषयमा पनि हामीले त्यसको विरुद्ध आवाजहरू हामी सबैले उठायौँ आफ्नो फोरमबाट। तर राज्यले चाहिँ त्यो जति सम्बोधन हुनुपर्थ्यो त्यो अझै पनि गरेको छैन। तर जुन निकायबाट त्यो कुराहरू उठ्छन् तर एउटा निष्कर्षमा नपुगेर बिचमा सेलाउने होइन, कुनै न कुनै रूपमा सम्झौतामा गएर टुङ्गाइदिने र हाम्रा मुद्दाहरू जहिले पनि अपूर्णै रहने र ती मुद्दाहरूलाई फेरि उठाउनु पर्ने र फेरि लड्नु पर्ने जो पुनरावृत्तिको चक्रव्यूह जो छ यसलाई अन्त्य गर्नका निम्ति हाम्रो नयाँ खालको अभियान हामीले यो थालौँ भन्ने हाम्रो एउटा यो एजेन्डाको मूल मकसद चाहिँ यो पनि हो। आजको बैठकबाट हामीले हाम्रा अग्रजदेखि सबै साथीहरूले दिएको सुझावका आधारमा र केही प्रस्तावका आधारमा हामी सर्वसम्मत तरिकाले निर्णय गरेर हामी एउटा अगाडि बढ्नेछौँ। र त्यस्तै पत्रकारहरूको पेसागत सुरक्षाका विषयमा पनि यहाँलाई थाहा छ कोभिडमा धेरै पत्रकार साथीहरू गत कोभिडमा 10% पत्रकार साथीहरूले रोजगार गुमाउनु पर्यो। यो पत्रकार साथीहरूले रोजगार गुमाउने भन्दाखेरि ठुला सञ्चार गृहबाट निष्कासित भएका या काम नपाएर काम नदिएर निष्कासित गरिएका बेतलबी विधामा राखिएकालाई मात्र बुझिरहेको छ। त्यो त भइहाल्यो। त्यो सँगसँगै जो स्वरोजगार मिडिया होइन सङ्घर्ष गरेरै उहाँहरूले त्यो प्रसारण गरिरहनु भएको थियो। तर कोभिडका कारण ती सबै मिडियाहरू बन्द छन्। साप्ताहिक पत्रिकाहरू, मासिक पत्रिकाहरू त्यो आर्थिक अवस्था नपुग्दाखेरि चाहिँ ती बन्द छन्। अनि राज्यसँग र सम्बन्धित व्यवस्थापनसँग हाम्रो सङ्गठनको माग पनि के हो भने यी स्वरोजगार मिडियाहरूलाई राज्यले संरक्षण गर्नुपर्छ। परिवर्तनका लागि तिनै मिडियाहरू जो चाहिँ साना भनिए तर मेन स्ट्रिममा नगनिए पनि जनताका वास्तविक एजेन्डा तिनै मिडियाहरूले उठाएका थिए। हिजो चाहे पञ्चायतका विरुद्ध भन्नुहोस्, चाहे पूर्ण लोकतन्त्रका निम्ति, गणतन्त्रका निम्ति जति आन्दोलन भए त्यसमा मिसनपूर्वक, वैचारिक मिसनपूर्वक साना मिडियाले नै दिएको योगदान र जनताप्रति जागृत गरेको चेतना जसले अन्ततगत आफ्नो अधिकारका निम्ति जनतालाई आन्दोलित गर्यो, ती मिडियाहरू अहिले संरक्षित छैन, प्राय बन्द स्थितिमा छन्। यहाँले हेर्नुहुन्छ। त्यस कारण यसको संरक्षण पनि हुनुपर्छ। र अहिले फेरि नयाँ ढङ्गले जुन प्रविधिको विकास छ, जसरी अनलाइनको विकास भएको छ, यो अनलाइनलाई पनि तपाईँको व्यवस्थापन हुन सकेको छैन। राज्यले भन्छ फेसबुक र युट्युबलाई चाहिँ दर्ता गर्ने, तर वास्तवमा हेर्नुहोस् त्यो फेसबुक र युट्युब या अन्य कुनै पनि सामाजिक सञ्जालमा परेको हामीले जो गर्छौँ त्यसका सम्पूर्ण डाटाहरू अन्तर्राष्ट्रिय रूपमा केन्द्रित भएका छन्। हाम्रो राज्यमा त्यो डाटा केन्द्रित छैन। नाम मात्रै दर्ता गरेर भएन। दर्ता गरेर त्यो पैसा उठाउने मात्र उद्देश्य हो, अर्थात् नियन्त्रण गर्ने एउटा उद्देश्य हो। तर त्यहाँ जति पनि परेको हुन्छ सम्पूर्ण डाटाहरू मेन सर्भरमा जान्छन्। त्यो मेन सर्भर भनेको अमेरिकामै छ। त्यसकारण हामीले हाम्रो डाटालाई हाम्रै देशमा सुरक्षित गर्नका निम्ति अहिलेको नयाँ परिवेशमा राष्ट्रियताको विषयमा पनि हामीले व्याख्या गर्दाखेरि परम्परागत रूपमा मात्रै नगरौँ। यी डाटाहरू हामीले हाम्रो राज्यमा राख्न सकेनौँ। यी गभर्मेन्टको कन्सेप्टको नाममा सम्पूर्ण चाहिँ हाम्रा आन्तरिक स्रोतहरू सबै चाहिँ बाहिर जाने र सुरक्षित नहुने, त्यो पनि एउटा राष्ट्रियताको नयाँ परिवेशमा हामीले जो बुझ्नुपर्छ। त्यो हामीले आफै सर्भरको चाहिँ विकास गर्न किन नसक्ने? जब प्रविधि हामीले विश्वमा जति पनि प्रयोग हुन्छ सबै हामी प्रयोग गरिरहेको छौँ। आर्थिक हिसाबले कमजोर छ भन्नेमा त्यसले व्यवस्थापन चाहिँ गर्न नसक्ने भन्न त मिलेन नि। प्रयोग गर्ने
प्रयोग गर्नका निम्ति अनुमति दिने, अब त्यो अहिलेको नयाँ प्रविधिलाई कन्ट्रोल गर्ने कुरा पनि भएन, प्रयोग गर्नु पऱ्यो, विकास गर्नु पऱ्यो। तर त्यसलाई राष्ट्रमै चाहिँ संरक्षित हुने, सुरक्षित हुने। पुरानो पुरातत्व वस्तुहरू त गए, अहिले नयाँ चिज पनि हाम्रो देशमा सुरक्षित छैन, सम्पूर्ण रूपले बाहिर। इभन नागरिकता पनि तपाईँको अब स्क्यानिङ गरेर नेटमा सर्भरमा राख्ने भएपछि पासपोर्ट पत्र छाप्ने त नेपालमा नै छैन, बाहिरै छापिन्छ भने हाम्रो राष्ट्रियता त यो प्रविधिसँग पनि जोडिन्छ र यो प्रविधिको नागरिक हुनुको नाताले त्यो कुरा पनि हामीले उठाउन जरुरी छ, मिडियाकर्मीको यो कर्तव्य हो। र अर्को कुरा चाहिँ सँगसँगै के छ भने मिडियाकर्मी साथीहरू पीडित छन्, जुनसुकै रूपबाट पनि पीडित भए, कहिले महामारीको नाममा, कहिले कोभिडको नाममा, कहिले राज्यले विभिन्न नियमन गर्ने नाममा नियन्त्रण गरेर पनि पीडित भएका छन्। त्यसको संरक्षण र पूर्ण स्वतन्त्रताको प्रत्याभूतिको लागि हामीले के आगामी कार्ययोजना पनि यो सङ्गठनले तय गर्नेछ। यो बैठकबाट हामी त्यो कार्ययोजनाका विषयमा पनि साथीहरूले चाहिँ अब राख्नु होला र हामीले त्यो निर्णय गरेर हामी अगाडि बढ्नेछौँ। र अनि मुख्यतः चाहिँ के हो भने अहिले यो दोस्रो कोभिडमा पनि धेरै साथीहरू निकालिनु भएको छ, कसैले पनि आवाज उठाउन सक्नु भएको छैन। जसले आवाज दिनुहुन्छ, देखाउनुहुन्छ, तर बोल्ने निकाय नहुँदा पनि चुप लागेर बस्नुपर्ने बाध्यात्मक स्थिति। मैले हिजो मात्र बुझेको पत्रकार महासङ्घमा 31वटा उजुरी परेका छन्, एउटा उजुरीमाथि पनि छलफल भएको छैन र बैठक पनि बस्न सकेको छैन भन्ने मैले सुनेको छु। र ती साथीहरू तलब पनि नपाएको, महिनौ जबको पहिलाको कोभिडको पनि नपाएका साथीहरू पनि यहीँ पनि हुनुहुन्छ हेर्नुहोस् होइन, पहिलाको पनि हल भएको छैन। र नयाँ समस्या बजिएको छ र त्यो समस्यालाई हल गर्ने कुनै राज्य त किन गर्थ्यो र? किनभने ठुला मिडियाहरूमा लेख्छ, बोल्न सक्दैन, बोलेपछि फेरि लेखिदिन्छन् भन्ने छ, त्यो वास्ता गर्दैनन्। तर अरू जो स्वतन्त्र संस्थाको रूपमा स्थापित छन् उनीहरूले पनि आवाज नउठाउँदाखेरि त्यो कर्तव्य हाम्रो काँधमा आएको छ, हामीले त्यो उठाउनुपर्छ। यिनी विषयहरू र सङ्घर्षका स्वरूपका विषयमा पनि, किनभने हामीले विगतमा जति पनि एकदम पवित्र भावका साथ जे जति सङ्घर्ष गऱ्यौँ त्यसमाथि पनि प्रश्न उठाउने र अलि अराजकताको नाम दिने यस्ता खालका चाहिँ आन्दोलनबाट विमुख गराउने यी षड्यन्त्रहरू विभिन्न पक्षबाट, विशेष गरी मालिक पक्ष, व्यवस्थापन पक्ष र यो निरङ्कुश सत्ता पक्षबाट पनि यस्ता कामहरू भए। त्यस कारण यी सबै कुरालाई कुनै परवाह नगरी हाम्रो मिसनलाई, हाम्रो उद्देश्यलाई र हाम्रो अभियानलाई हामी 21औं शताब्दीका सञ्चार अभियन्ता हुनुको नाताले हाम्रा यी अहिले उठाएका सबै मुद्दाहरूलाई एकमुष्टमा अभियानको एउटा साझा एजेन्डा बनाएर अगाडि बढौँ। त्यसका निम्ति सबै साथीहरूको त्यही खालको दत्तचित्तका साथ प्रतिबद्धताको अपेक्षा राख्दै र बैठकमा मैले विषय प्रवेश अगाडि गराएर साथीहरूका र अग्रजहरूका सम्पूर्ण सुझावहरूलाई केन्द्रित गरेर हामी आगामी कार्ययोजना बनाउनेछौँ भन्ने कुरा राख्छु र मेरो कुरा टुङ्ग्याउँछु। हस्, नमस्कार। धन्यवाद। हाम्रो श्रमजीवी पत्रकारहरूको मिसालका रूपमा रहनुभएको हाम्रो श्रमजीवी पत्रकार सङ्घका अध्यक्ष जन्मदेव जोशीलाई विषय प्रवेश र यस श्रमजीवी पत्रकार सङ्घलाई चाहिँ किन स्थापना गर्नु पर्यो त यो अवस्थाबारे चाहिँ मैले आफ्नो प्रकाश पार्नु उहाँलाई विशेष धन्यवाद भन्दै हामीलाई यहाँ ल्याउनु हो। यसमा हुन त अत्यन्तै गाह्रो छ। पैसाको कुरा गर्दा पैसा नभइकन चल्दैन, पैसाको कुरा गर्न अत्यन्तै गाह्रो छ। प्राय केही बाहेक पीडितहरू यहाँ आएका छौँ है, तर पनि यसमा समाधान पनि त्यति गाह्रो हो जस्तो लाग्दैन है। हामीले जति कमाउँछौँ नि केही न केही त कमाउँछौँ, त्यसैले पारदर्शिता देखाउनु, विश्वास जित्नु त्यो बढीको कुरो हो। नढाक्नुहोस्, केही नकुने कन्जुसाइ नगर्नुहोस्। नपुगेको छ भने यति हामी ऋणमा छौँ है कोही भन्न सक्ने, अनि पैसा छ भने यति त छ है भन्न सक्ने, त्यो चाहिँ आँट गर्नु होला। र जम्मा गरेर त एक थुकी सुकी 100 थुकी नदी भन्छन्। हामीहरूले आम्दानी गरेको बेलामा होइन यति त दिउँ भन्ने मन सबैलाई लाग्ने बनाऊ, भइहाल्छ। सुरुमा केही उठाउनै पर्छ, बचाउनै पर्छ, अनि त्यसपछि चाहिँ कार्यक्रमले कुनै दिन फेरि यही बिचका साथीहरू पनि कोषाध्यक्ष र अध्यक्ष मिलेर त भुस्नु पारे नि रकम त अत्यन्तै गाह्रो कुरो के। त्यसबाट बचियो भने मुद्दा त लड्नुपर्छ, मुद्दा नलड्ने हो भने हाम्रो संस्थाको कामै छैन, कोही पनि आउँदैन।
मुद्दा चाहिँ लड्नु पर्छ कि म मुद्दा हाल्दैछु तपाईँको त तारिक बोकाएर जाने हो, तपाईँले त जिम्मा लिनै पर्छ। किन यहाँ बसेर म पालिन्न, म बाँच्दिनँ, म गाउँ जाने हो। म बेला बेला आउँछु, कार्यक्रममा आइदिन्छु, आउँछु, तर मेरो खेतीपाती यहाँ बसेर चल्दैन। म अब साउका जागिर खान जान्न। मैले आजैदेखि आजै भने अब यो अर्को हप्तामा मुद्दा हाल्दैछु, त्यसको चाहिँ तारिक बोक्नमा भ्याउँदैन। वकिलको काम त वकिललाई उहाँले जिम्मेवारी लिइसक्नु भएको छ, तर मुद्दा लड्ने काम चाहिँ यो सङ्गठनले नै गर्ने हो। म तारिक बोकेर आउनु भ्याउँदिनँ, त्यो जिम्मा दिने नै हो मैले। अन्य कुराहरू देख्दाखेरि गाह्रा छन्, पुरा चर्चा गर्नै पर्छ, चर्चा नगरिकन केही पनि हुँदैन। आर्थिक होस् अनि आर्थिक तथा अन्य गतिविधिका कुराहरू, जस्तो कि केही कानुन नै अपूर्ण छन्, ती कानुनमा कुन कुरा थप्नुपर्छ, कुनमा संशोधन गर्नुपर्छ, कुनमा सुधार गर्नुपर्छ, कानुन पल्टाउँ केलाउँ, त्यसको लागि पनि घरका जाउँ, काम पनि देखाउनुपर्छ। प्रेस रजिस्टर कहाँ जानुपर्ने, कस कहाँ जानुपर्ने हो त्यहाँ जाउँ। न्यूनतमलाई पनि हामीले घर गराउनु पर्ने कुराहरू छन्। न्यूनतम तलब यति हो भनेर भनिदिन्छ। यो त सुरुको हो। मैले एक दिन न्यूनतममा स्वयं गएर मैले कुरा गरेको थिएँ, यो के घोषणा गरेको अर्कोभन्दा कम तलब दिनुभयो, तोक्नु भएको छ। जतिसुकै जे भए पनि मालिकले त त्यही न्यूनतम अझ त्योभन्दा माथि त दिँदैन त। त्यसो तहगत रूपमा जति बोल्दा हो त्यसको तल्लो तहभन्दा त अन्तर हुँदैन। 8,000 10,000 कति हुन्छ त्यो उल्लेख गर्नुपर्छ, उल्लेख गरौँला भन्नेसम्म त अनुपचारिक रूपमा मसँग भनिएको छ, तर त्यो गरिँदैन। बेला भएको छ, त्यो घर गराउने बेला भइसकिएको छ। अब साउनबाट बढाउलान् सायद त्यो काम देखाउनु पर्ने बेला आउँछ। अनि फेरि काम पनि गरेर अनि फेरि जस पनि नलिने गऱ्यौँ भने पनि हुँदैन है। त्यहाँ काम गर्दाखेरि पनि देखाएर हामीले यो गर्दैछौँ है भन्ने, अनि कार्यान्वयनपछि हाम्रो सिफारिसमा यति भयो त्यो भजनमा पनि पर्छ। अन्य कुरो त हाम्रो अमृत सरले भनिसक्नु भएको छ, उहाँका कुरा पनि अत्यन्तै जाहेर छ। यसै गरी सङ्गठन चलाउनको लागि एक ठाउँ बसेर होइन म त सङ्गठनको अध्यक्ष, म त महासचिव, म सचिव, म केन्द्रीय सदस्य भनेर सङ्गठन बन्दैन। हामी लाग्नुपर्छ सबैजना। हामी यति धेरै लामो समय लाग्नुभयो, भिड्नुभयो, साथीहरू पनि लाग्नुपर्ने, त्यो हिसाबले मान्छेले गर्छन् कि भनेर त हेरिरहेको छ भने धेरै सोधखोज गरिरहेको पनि चासो छ होइन। यत्तिकैमा अब हामी जिल्लामा शाखा विस्तार गरिहाल्ने स्थिति हुन्न। प्रदेशवाइज 7वटा प्रदेशमा हामी जाउँ, त्यसपछि भोलि काम गर्दै जाँदाखेरि सङ्गठनहरू जिल्लामा कसरी जाने त्यो अगाडि बढ्दा राम्रो हुन्छ होला। अनि अघि मुद्दा लड्ने कुराहरू भयो। मुद्दा लड्ने कुरामा चाहिँ अब हामी त महासङ्घको पनि सदस्य हौँ होइन, पहिला पनि छौँ। गाह्रो छ यो। अघि महासङ्घज्यूले भन्नुभयो श्रम विभागमा गएपछि हामी आफै मुद्दामा वकिल राखेर हामी गर्न सक्छौँ। हामीले त्यो यो समिति पत्रकार समिति अहिलेको अवस्था हेर्दा चाहिँ त्यो काम सबभन्दा पहिलो गर्नुपर्ने काम देख्छ कि डिलिट गर्नुपर्ने। मान्छे चाहिँ ढुक्क भएर गए त यहाँ उजुरी बाजुरी दिएर हामी लागिसकेपछि हामी गर्नुपर्छ भनेर त्यता चाहिँ हामी जानैपर्छ। त्यसले अनि हाम्रो संस्थाप्रतिको अट्र्याक्सन बढाउँछ। अरू सदस्यहरूलाई पनि हामी किन यता लाग्ने भन्दा हामीलाई दुःख परेर लड्ने संस्था यही हो। त्यो च्यालेन्जिङ छ। अब त्यो आर्थिक पाटो कसरी गर्न सकिन्छ भनेर त्यो सोच्नुपर्छ। सदस्यताबाट मात्रै पनि खासै धेरै पैसा त आउँदैन। र यो पहिलो बैठक हुनाले अब जस्तो हामी कसरी जाने भन्ने एउटा धेरै निर्णय गर्नु पर्ला होइन। सङ्गठनको गर्नु पर्ला। 2-3टा होला, एकैचोटि हामी धेरै कुरा जानुभन्दा 2-3टा विषयमा चाहिँ एउटा टिममा कुरा व्यक्त होला। कसरी चाहिँ अलग हो हाम्रो बिजनेस के हो यसमा हामी स्पष्ट भयो भने अब यो परियोजना यसमा धेरै स्कोपको जब हामी माथि जाने अथवा हामी धेरै सम्भावनाहरू छ। अब पहिला त हाम्रो बिजनेस हामीले स्टार्ट गरिहाल्नु हुन्छ। त्यो भनेको मुद्दा लड्ने कुरा आयो, मुद्दा लड्ने आन्दोलन गर्ने। त्यसपछि एउटा फन्ड नगरेसम्म हामीले सङ्गठन विस्तार मैले जस्तो लाग्यो। त्यसको 4वटा जति चाहिँ एउटा चाहिँ आन्दोलन गर्ने कहाँ घेराउ गर्नु, कहाँ मसाज गर्नु, पुराना भयो नयाँ खालको आन्दोलनहरू पनि हुन्छ। त्यो पनि सोच्नु पऱ्यो। नयाँ खालको आन्दोलन भनेको तपाईँको जस्तै यो सिटिजनको यताउति हुन्छ नि, यो नयाँ भयो, अझ थप अरूहरू
दोस्रो कुरा चाहिँ यो आर्थिक कुरा हो, आर्थिक पैसा चाहिहाल्यो। अहिले पनि चिया बिस्कुटको पनि अब कसरी आएको त्यो कसरी गर्ने हो। अब हामी आफैले उठाएर कति उठाउन सकिन्छ त्यो यदि होइन। अब कसैलाई स्पोन्सरको इमान्दार कोही छ, म चाहिँ गर्छु उनीहरूलाई चाहिँ कसरी त्यसको ट्रेड बनाएर त्यसरी के गर्नु फेरि जो पाए त्यही पैसा दिनेहरू पनि यहाँ भेटिन्छ फेरि त्यो फ्लेभरको। अनि त्यसको कुरा चाहिँ मिडिया हाम्रो पब्लिसिटी कसरी गर्ने, हामी सबै पत्रकारहरू काम गर्छौँ। हामीले आफ्नै पब्लिसिटीमा पनि ध्यान दिनु पऱ्यो। यसमा पब्लिसिटी जस्तो अहिले त यो जमाना भनेकै पब्लिसिटीमै अडिने जमाना। हामी आफैले चाहिँ यसमा लाग्नु पऱ्यो, त्यो इन्डिभिजुअल सबैले गर्ने कुरा हो। त्यति नै हो भने चाहिँ हाम्रो मुख्य कुरा हामी कसरी फरक छ एउटा, अनि हाम्रो बिजनेस एउटा डिफाइन भएर गयो हामी धेरै अगाडि बढ्छौँ। कुराहरू अध्यक्षले गइसकेको छ। अब फरक मलाई लाग्छ यो सङ्गठन श्रमजीवी पत्रकार सङ्घ भन्ने चाहिँ अरू धेरै सङ्गठनहरू छन्, धेरै पत्रकार सङ्घहरू छन्, धेरै तिनीहरूको चाहिँ अब गतिविधिहरू पुरानै उसमा एउटा सङ्घ दर्ता गर्ने अनि त्यसपछि फोटा खिच्ने हाल्ने हामी यो छौँ भन्ने मात्रै भइरहेको छ। हाम्रो सङ्गठन चाहिँ अरू सबै सङ्गठनभन्दा एउटा फरक चाहिँ एउटा मुद्दा लिएर हामीले धेरै गर्नै पर्दैन। एउटा दुईवटा मात्रै राम्रो काम गऱ्यौँ भने ठुल्ठुलो काम पनि गर्न पर्दैन। साना त्यो मुद्दाहरूलाई उठायौँ भने हामी सक्सेस हुन्छौँ जस्तो मलाई लाग्छ। धेरै अब हामी जुनसुकै दलको भए पनि त्यो चाहिँ पत्रकार हो भन्ने हिसाबले हामी जुनसुकै माओवादी, काङ्ग्रेस, एमाले, राप्रपा जुनसुकै होस् पीडित पत्रकारहरूको पक्षमा हामीले वकालत गर्नुपर्छ। कुनै पनि उसमा हामीले अघि उहाँहरूले भनिसक्नु भयो, हामी चाहिँ त्यो पीडित नै हो। हामी पनि अब त्यो गरेकै हामी धेरै प्रतिनिधित्व गर्छौँ र अरू धेरै अब सोच्नु भएको साथीहरू धेरै हुनुहुन्छ। हामीले प्रतिनिधित्व मात्रै छौँ। हामीले फरक एउटा मुद्दा कुनै पनि अब त्यस्तो हुनसक्छ। अब आर्थिक उसमा चाहिँ अब त्यति धेरै अब कुनै संस्थामा हुन्छ त्यसमा चाहिँ केही प्रतिशत हामीले कमाएको केही प्रतिशत चाहिँ यो संस्थालाई हामीले दियौँ भने बिस्तारैसँग चल्न सक्छ भन्ने मलाई लाग्छ। अब धेरै अब एउटा यो सङ्घ दर्ता भएछ, अब हामी चाहिँ हाम्रो उसमा बोल्दै भनेर यहाँ चाहिँ अब ठुल्ठुला उद्योगपतिहरू पनि आउला, तर त्यस्तोको पैसा दिनु भन्दा त्यो चाहिँ हामीले नदिएर बरु हामीबाटै हामीले चाहिँ बरु एकसाथ नखाएर अलिकति हामी संस्थालाई हामीले गरौँ केही भन्ने उद्देश्य बोल्यौँ भने हामी सक्सेस हुन्छौँ। हामी धेरै जिल्लाहरूमा प्रतिनिधित्व गराउन सक्छौँ। श्रमजीवी पत्रकार जुन सङ्घ दर्ताहरूले जुन एउटा इस्टाब्लिस भएको छ यो चाहिँ एउटा अहिलेको परिप्रेक्षमा अति आवश्यक र एकदमै इम्पोर्टेन्ट छ जस्तो मलाई लाग्छ। किनकि हरेकतिर हामीले देख्न सक्छौँ कतिपय मिडियामा काम गरेको पैसा नपाएकोहरू धेरै पत्रकारहरू हुनुहुन्छ र मैले पनि धेरै अगाडिदेखि सिनेमा क्षेत्रमा चाहिँ पत्रकारहरू जोड्ने त होला र त्यहाँ पनि धेरै ती किसिमले एकदम विकृति र एकदमै नराम्रो तरिकाले चाहिँ एउटा दास जस्तो जुन मिडिया हाउसले जुन बनाएको धेरै सुन्नमा आइरहेको हुन्थ्यो र धेरै कुराहरू थाहा पनि मैले पाइरहेको हुन्थ्यो। यो कारणले अब यसलाई कसरी संरक्षण गर्ने र यसलाई कसरी संरक्षण हुन्छ भन्ने मलाई त्यो क्वेसन धेरै अगाडिदेखि नै उठिरहेको थियो। तर अब उहाँले जुन एउटा साहसी जुन एउटा सुरु गर्नुभयो त्यो एकदमै अहिलेको जुन एकदमै आवश्यक काम उहाँले स्टार्ट गर्नुभएको छ त्यसको लागि उहाँलाई धन्यवाद दिन्छु। अब यो अहिलेको यो यसलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भने अब जुन हामी पहिला केन्द्रमै हामी अलिकति इस्टाब्लिस हुनु पऱ्यो र त्यसलाई चाहिँ अलिकति मार्केटिङ अलिक राम्रोसित गर्नु पऱ्यो। जुन उहाँहरू सरहरूले जुन अग्रज सरहरूले भनिहाल्नु भयो जुन अलिकति हामी सबै पत्रकारै जोडिएको छौँ, पत्रकारसँगै जोडिएको छौँ भनेर हामीले यसलाई त पब्लिसिटी त गर्नु पऱ्यो। त्यो त अति आवश्यक नै छ। यसलाई पब्लिसिटी कुन माध्यमहरूबाट हामीले गर्न सकिन्छ, धेरै माध्यमहरू छन्। यसलाई पनि अलिकति प्रायोरिटी दिएर अनि सँगसँगै यसको आर्थिक सोर्सलाई पनि जुन हामीले कमाइको जुन केही पर्सेन्ट चाहिँ हामीलाई जुन हामी आबद्ध भएको संस्थालाई हामीले दिएर अगाडि बढ्न सक्यो भने चाहिँ त्यसमा हामीले मिलाएर अगाडि बढ्न सक्यो भने चाहिँ अलिक छिटै लाभदायक हुन्छ कि अलिक छिटै चाहिँ जनमानसमा चाहिँ अलिकति इफेक्टिभ ढङ्गले अगाडि बढ्न सकिन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। त्यही नै भन्न चाहन्छु। फर्स्ट थ्याङ्क यू सो मच। हामीले त अब सुरुको कति समस्या धेरै छन् कि जस हामीले हेर्दाखेरि पीडितहरू आउलान् भन्ने हामीलाई लागेको हुन्छ होइन। तर समस्या चाहिँ त्यही के हुन्छ, पीडितहरू आउँदै हुँदैन।
अहिले पनि मलाई लाग्छ कतिपय मिडिया हाउसले अहिले पनि काटेर होला कोभिडको बहानामा अहिले पनि स्यालेरी काटेर होला तर त्यति सुन्नमा आउँदैन सुनेर छैन त्यसले गर्दाखेरि समस्या हामीमै छ किन एउटा त रोजगारीको समस्या हो किनकि रोजगार हुन्ला भन्ने डर पनि छ अनि अर्को कुरा चाहिँ फेरि कस्तो छ भने दुई थरीको हामी कहाँ कस्तो दुई थरीको छन् कि अब साथीहरू एउटा सिधा तल खाने छन् होइन अरू घुमाएर खाने पनि कोही संस्था मात्रै युज गरेर बाहिरबाट खाने पनि छन् त्यसले गर्दाखेरि समस्याहरू स्प्रेड भइरहेको हुन्छ एउटै संस्थाभित्र पनि हामीले आश गरेको साथीहरूले साथ नदिन सक्छ किनभने उनीहरूलाई चाहिँदैन उनीहरूलाई संस्था मात्रै भइपुग्छ नाम बेच्न थाल्यो भने म फलानु मिडिया हाउसमा काम गर्छु भनेर बाहिर किनभने त्यो गर्दाखेरि यसमा चाहिँ धेरै समस्याहरू छन् अब हामीले मुद्दाहरू लिँदाखेरि भन्नु फेरि हामीले मुद्दा गर्छौँ भने भन्यो भने तर मुद्दा गर्दाखेरि भोलि फेरि बिचमा गएर ब्याक हुनुपर्ने स्थिति चाहिँ नहोस् त्यसको लागि चाहिँ हामीले कसरी गर्न सक्छौँ ईश्वर त्यसै गर्ने त्योतातिर चाहिँ ध्यान दिनु भने चाहिँ मेरो कुरा हो राजधानीको जस्तै के छ भन्दाखेरि यो पत्रकार मान्छेको पत्रकारहरूको नाममा हामीले पाउँछौँ भन्ने अहिले पछिल्लो समय आफ्नो पब्लिसिटीको लागि मात्रै उठाउने त्यसपछि त्यतिकै छोड्ने पब्लिसिटी छ मैले बुझेको तर त्योभन्दा पनि हामी के र किनको लागि उठेको हो भनेर अनि जस्तो हाम्रो सरकारले जुन कानुन बनाएको छ त्यो कानुन कति कार्यान्वयन गरेर हामी स्वयं पत्रकार छौँ अनि स्वयं हाम्रा मुद्दाहरू हामी कार्यान्वयन गर्न सक्छौँ भने त्यो संस्थाहरू स्थापना गरेको औषधि जस्तो लाग्छ मेन कुरा चाहिँ मुद्दा उठाउनु पर्ने कुरा चाहिँ कानुनमा टेकेर तिनीहरूलाई नै उठाउनु पर्छ अनि फेरि पत्रकार जस्तै हाम्रो मुद्दा पत्रकार पीडित भयो भने चाहिँ संस्थामा जान्छौँ अनि त्यो संस्थामा गएपछि त्योसँग सम्बन्धित सदस्यहरूसँग के हुन्छ सम्झौता नै पत्रकार विरुद्ध नै त्यहाँ सहमत गरेर आउँछन् त्यही पीडित भएका समस्या पनि छन् कि कतिपय तर तिनीहरूलाई पनि त्यसलाई मुख्य पहिलो नम्बरमा चाहिँ हामीले चाहिँ अध्ययन गर्नुपर्ने कुरा समस्या के हुन्छ किन हुन्छ कसरी भयो त्यो पहिले अध्ययन नगरेर यत्तिकै जाँदाखेरि कुनै समस्या समाधान पनि हुँदैन हामी समस्या होइन पहिले हामी संस्थाको गर्दा भयो सुरु भयो त्यसलाई गर्नलाई को रूपमा भित्र अध्ययन गर्नुपर्छ मैले बुझेको चाहिँ कुन हालतमा कस्तो छ कतिपय आउनु हो उहाँले भनेको कुरा चाहिँ किनकि सुन्न चाहँदा पनि हाम्रो त्यो भएको जागिर जुन छ कि भन्ने डरसँग अहिलेको सिचुएसन हुन्छ अनि कतिपयलाई के पनि हुन्छ भन्दाखेरि बोलेर मात्रै के हुन्छ बोलेर केही पनि हुँदैन कसैले केही गर्ने होइन मलाई नेसेसरी हो भन्ने पनि छ कसैलाई होइन उठाउने कसैलाई चाहिँ डर हुन्छ कसैलाई होइन मैले गरेँ भने मैले मुद्दा उठाएँ भने त्यही भित्रकोले चाहिँ साथ दिँदैन म एक्लै पर्छु कि भन्ने पनि डर हुन्छ त्यो पनि हामीले कति छ भनेर अध्ययन गर्नुपर्छ जस्तो लाग्छ अनि फेरि तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि पीडित छ जोसुकै जस्तो अवस्थामा छ भने अन्याय पाउनु भन्ने हो तर त्यो चाहिँ हामीले धेरैलाई चाहिँ त्यस्तो भावना सिर्जना गर्नुपर्छ किनकि बाउ होस् जोसुकै आफ्नो मान्छे भए पनि त्यो मान्छेले गलत गरेको छ भने हामीले जोसुकै कारवाही गर्न सक्ने हुनुपर्छ र मैले अन्यायको लागि गर्नुपर्छ भन्ने चाहिँ पहिलोजना चेतना जगाउनुपर्छ जो खुलेर आइरहेको छैन म पिर्छु भन्ने आफै पिर्छु ताकि कुरा व्यक्त गर्न सक्दैन भने तिनीहरूलाई पनि ल्याउनु पऱ्यो त्यस्तो कामहरू पनि गर्नु कि पत्रकार महासङ्घभन्दा अलग यो संस्था कसरी हुने र बलियो अगाडि कसरी जाने भन्ने कुरा त आफूले अब यो संस्था भइसकेपछि त्यस्ता कुरा पनि सरकारले र सम्बन्धित हाउसले पनि सुरक्षा गर्नुपर्छ भन्ने चाहिँ एउटा इस्यु हो त्यस्तो मेन कुरा धेरै जस्तो अब हामी काम गर्छौँ कहिले नानी मैले त यति 10 वर्ष काम गरेँ अनि बाट अहिले तिनटै स्तरबाट मैले काम गर्नुपर्ने अवस्था आयो भने कति धेरै ब्याड भयो अनि कसरी सम्पादन हुन सक्छ त त्यसको भन्ने कुरा पनि त्यसको पनि ग्यारेन्टी दिएर त्यस्ता कुराहरू धेरै महिलाहरू सोधेर कोहीभन्दा कम त छैन नि त तर हामीले ब्याग चाहिँ अब संस्थाबाट पनि आर्थिक स्रोत त अब जिल्ला हो है म अलिकति सायद आशा थियो धेरै मद्दत गर्नु
बोल्न अनुमतिमा त्यसलाई धन्यवाद। सबभन्दा पहिला यो श्रमजीवी पत्रकार सङ्घ स्थापना गरेर श्रमजीवी र पत्रकारहरूलाई सेवा सुविधा र सुनिश्चितताको लागि जुन एउटा मुभमेन्ट बनाएर दिन अगाडि आउनुभयो, जसले पहल गरेर व्यक्त गर्ने प्रयत्न गर्दै हुन्छ उहाँलाई म मुख्य धन्यवाद दिन चाहन्छु सबभन्दा पहिला। र यसभन्दा पहिला पनि हामीले कोरोना महामारीको पहिलो लहरमा नेपालमा तपाईँको ठुला मिडियादेखि लिएर साना मिडियासहित हरेक ठाउँमा धेरैजना साथीहरू पीडित मर्गामा पर्नुभयो। ठुला मिडियाले तपाईँको निष्कासन गर्ने, तब बेतलजीको बहानामा बनाएर घरमा बसाल्ने, अनि तपाईँ सरकारी काममा नफर्काउने जस्तो हाम्रो उहाँ साथी हुनुहुन्छ प्रत्यक्ष है। अब यही सेरोमा हाम्रो धर्मको हामीले धेरैचोटि कार्यक्रम पनि उठाएका थियौँ। त्यो सबैलाई सर्वविदितै छ। त्यसमा हामी सँगसँगै थियौँ है। कतिपय साथीहरू यहाँ हुनुहुन्छ, कतिपय हुनुहुन्छ म जान्दिनँ है। त्यो कार्यक्रममा पनि हामी सँगै थियौँ। त्यसमा कतिपय साथीहरू प्रिय साथीहरूलाई चाहिँ केही हदसम्म तपाईँको प्रणबाली गर्न सकियो होला, कहीँ भयो होला, कहीँ भएन होला। त्यो तपाईँको एउटा विडम्बना के छ भने हामीले सबैलाई आएन देखाएको छ। यहाँका ठुला मिडिया भनाउँदाहरू नेपाल सरकारले एउटा नियम ल्याउँछ, त्यो खालि कागजमा मात्रै सिकिन्छ। त्यो व्यवहारमा कहीँ पनि लागु भएको छैन, कुनै पनि मिडियामा छैन। कान्तिपुरदेखि लिएर लगेको राजधानीसम्म जाँदाखेरि कुनै पनि तपाईँको सानो मिडियामा चल्नै नहुँदो भइसकेको छ। कस्तो छुट्टै बाटो हो है। ठुला मिडियाहरू भनाउँदाहरू जो सरकारलाई जो चुनौती दिन्छन्, उनीहरूको सरकारले दिशानिर्देश गर्छ, नियम कानुन ल्याउँछ, त्यो कहीँ पनि लागु भएको अवस्था छैन। र यसलाई चाहिँ लागु गराउनको निम्ति सबभन्दा पहिला सङ्गठन बलियो हुनुपर्छ। बहिरबाट भनेर सुन्दा ठग्नै पर्छ। त्यसको लागि कुन तपाईँको मिसन लिएर हामी अगाडि बढ्यौँ त्यो एउटा एजेन्डा हामीले तय गर्नुपर्छ भन्ने मलाई लाग्छ है। पहिलो कुरा। दोस्रो कुरा तपाईँको आर्थिक कुरा आयो। सङ्गठन बलियो होला, आर्थिक अवश्य चाहिन्छ। तर त्यसको लागि तपाईँ कुन बाटो अब एउटा तपाईँको के अरे रकम तोक्ने हो कि कसरी उठाउने हो, सङ्गठन विस्तारलाई प्रत्येक मिडियामा गएर साथीहरूलाई कन्भिन्स गर्ने पहिला विस्तार भएर जान्छ। आर्थिक आउँछ, सदस्य नभन्छ आर्थिक त हुँदैन। आर्थिक दिन त सदस्यले हो। पहिला हामी सबभन्दा पहिला हरेक ठाउँमा गएर सङ्गठन विस्तारको लागि अलिकति पहल गरेर गर्नुपर्छ। त्यसको लागि सदस्यहरू वृद्धि भयो भने स्रोत चाहिँ आर्थिक सदस्यहरूले दिने हाल्छ। त्यो स्रोत भयो पहिला हामीले सदस्यको वृद्धि गर्नको लागि अलिकति ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र त्यति गरेपछि अनि आर्थिक त्यहाँबाट कलेक्सन हुन्छ। त्यो एउटा हामीले आपसी सहमति एउटा निर्णय गरेर अब यति चोक्री भनेपछि आर्थिक कलेक्सन भइहाल्छ। त्यो कुनै अब डोनेसनबाट पनि हुनसक्छ होइन। अब सबभन्दा पहिला त हामी सरकारले एउटा तपाईँको निर्देशन के अरे नीति नियम ल्याएको कहीँ पनि कार्यान्वयन भएको छैन। त्यसको लागि चाहिँ के गरेर गरिन्छ? पहिला ज्ञापन पत्र दिने हो कि अथवा सरकारलाई पनि ज्ञापन पत्र बुझाउने हो कि हो? यो एउटा विशिष्ट तरिकाले आइसकेपछि हामीले पनि एउटा विशिष्ट तरिकाले कार्यक्रम त अगाडि लैजानु पऱ्यो भन्ने मलाई लाग्छ। यति भन्दा मेरो भनाइ यहाँ अन्तर्गत गर्छ। हामीसँगै चाहिँ अनसन पनि बस्यो। 1 वर्षसम्म लगभग फागुनको महिनादेखि अस्तिको असारसम्म अनुकूल 1 रुपियाँ पनि दिएन। 1 वर्षसम्म चाहिँ कति साथीहरू त हामी सुसाइड गर्नेसम्म पनि त्यो डिप्रेसन हुन्छ। पैसै छैन, कारण म कसैले बस्नु जाउँ 5-7 वर्ष काम गरेको मिडिया हाउस पैसा पनि दिँदैछ होइन। मलाई के गरेँ त्यो बिचमा एउटा के हुँदो रहेछ भने यो पछि हामीलाई पनि काम लाग्छ होइन। त्यही सर्कलभित्रको साथीहरूले एकअर्कालाई सपोर्ट गर्न सक्यो भने मुद्दा मामिलामा जानु सपोर्टिङ हुँदो रहेछ। मलाई चाहिँ त्यति बेला चाहिँ त्यही हाम्रो सर्कलभित्रकै साथीहरूले पनि सपोर्ट गर्नु, हामीले पनि सकेसम्म सपोर्ट गर्नु। यो त्यसले गर्दाखेरि पछिसम्म डटी राख्न चाहिँ काम लागेको थियो। नत्र भने कि मनाइ जानु पर्थ्यो, पैसा कहिले कहीँ ब्याक हुनलाई धेरै वर्ष भयो। त्यति बेला सबै एकबद्ध भएर महासङ्घ आखिरी महासङ्घ आउनेवाला पनि थिएन। सडकमा आएर अनसनमा बसेको 3 दिनसम्म नै महासङ्घबाट मान्छे आएन नि त। 24 दिनमा आए होइन। भने त्यो प्रेसर क्रिएट चाहिँ हुँदो रहेछ। त्यो एउटा समूहमा भयो भने हुँदो रहेछ। अब त्यो आर्थिक पाटो आयो। आर्थिक पाटो चाहिँ अब संस्था चलाउँदाखेरि भोलि अरू पनि चाहिएला केही प्रोग्रामहरू मुद्दा लड्ने कुरा आयो भयो होइन। यसमा चाहिँ एउटा पदाधिकारीको एउटा म्यान्डेट बनाउँ होइन, कति दिन सकिने पदाधिकारीको, त्यसपछि केन्द्रीय सदस्यहरूले कति दिन सक्ने र नर्मली धेरै सकिँदैन भने अहिले कति पदाधिकारीले कति दिन सक्छ। सुरुमा तत्कालीन स्थापनाको लागि चाहिँ 3000 दिन 5000 दिन प्रति व्यक्तिले पदाधिकारीले अलिक राख्नु पनि जिम्मेवारी पनि हुन्छ पैसा अनि त्यसपछि चाहिँ अब सदस्यता अरू वितरण गर्दाखेरि कति राख्ने, इन्ट्री फी चाहिँ कति राख्ने, त्यसरी 100, 200, 500 रुपियाँ त्यो भएर अलिअलि जम्मा पनि भइरहेको छ। अनि अर्को
हामी एउटा प्लान पनि बनाउँदैछौँ। सरकारले चाहिँ लास्टमा आर्थिक वर्ष सकिने बेला हरेक सङ्गठनहरूलाई केही न केही थोरै दिएको हुन्छ। महासङ्घलाई पनि दिन्छ, अरू दलगत सङ्गठनहरूलाई पनि दिने गरेको छ, अलिअलि पैसा दिने गरेको छ। त्यो दिइरहेको चिज किन छोड्नु? लिन सक्यो भने त लिउँ न, हाम्रो संस्थालाई पनि हुन्छ। त्यो गर्न सकौँ। अर्को चाहिँ एउटा महत्त्वपूर्ण पाटो जस्तो यो मिडियामा काम गर्दाखेरि धेरै जसो अब तलब नआउने समस्या हामी पनि आएको हुँदै आएन। म काठमाडौँमा मैले देखेको एउटा हामी बाहिरबाट पढ्न भनेर काठमाडौँमा सबभन्दा सजिलो काम भनेको जानु के गर्नु, सुरुमा जोइन हुनुलाई सजिलो, अन्त जानुलाई अब क्वालिफाइड पनि चाहियो, सबै चाहियो होइन। प्रोग्राम हुनुलाई चाहिएन कि केही पनि चाहिएन, पढ्दै गएर आउँछौँ, ब्याचलरमा त पढ्दै गएर आउँछौँ, जान्छौँ। गएपछि चाहिँ मिडिया हाउसले ल इन्टर्नमा बस्नु होइन। अब यहीँनिर के भने इन्टर्न कति हुने, कतिसम्म हुने, यो चाहिँ अलिकति प्रेसर क्रिएट गर्नुपर्छ। इन्टर्न कतिसम्म हुने, 3 महिना 3 महिनासम्म गर्न सक्दैन भने मिडिया हाउसले निकाल्दैछ, किन झुलिराख्नु चाहिँ उसले अर्को बाटो गर्छ होइन। तर इन्टर्नमा झुलाइराख्ने 9 महिना 10 महिना झुलाइराख्ने तपाईँको प्रोग्रेस भएको छैन होइन भन्ने। त्यसले गर्दा के हुन्छ भने हामी बार्गेनिङ गर्नै सक्दैनौँ, काम सिकाइ पनि हुँदैन, पैसा आएन भने कानुनमा 6 महिना परीक्षण गर्दा होइन भयो। त्यो भ्याट्टै कहीँ छोडेर जाउँ, पछि बार्गेनिङ गर्न जाने ठाउँ पनि हुँदैन। त्यो काठमाडौँ अहिले पनि साँच्चै हो भने पत्रकार काम गर्ने ठाउँ मान्छे पत्रकार अहिले पनि अभावै छ काम गर्ने ठाउँ। कति मिडिया हाउसहरूमा मान्छे क्वालिफाइड मान्छेहरू खोल्दैछ होइन। मानातान उयो बार्गेनिङ हुँदाहुँदै कोही यहाँ 1-1 वर्षभित्र 1-1.5 लाखसम्म पनि पुऱ्याउँछ भने त्यो 30,000बाट चाहिँ सुरु गरेको छ। बार्गेनिङ प्रदेशमा चाहिँ तत्काल यो कोरोनाको अलिकति सकिने बित्तिकै प्रदेशतिर एउटा प्रदेशमा गठन गर्ला, त्यसलाई चोलाइ जहाँ पाएको पर्छ सरले भने जस्तो उयो जाने गठन गर्ने। अलिक मार्क्स पनि बढ्दै गयो भने प्रेसर पनि हुन्छ, छाप पनि पर्दैन, आन्दोलन गर्न सजिलो हुन्छ। हस्ते टाइममा काम गरेको मान्छेको सुरु र त्यहाँ हामीलाई सबैलाई त्यहाँ काम गर्नेहरूलाई त्यो पेसा कबुल बमोजिम नदिएपछि साउजी आफ्नो बाध्यता हामी समक्ष राखिसकेपछि आफ्नो बाटो जान सक्छौँ भनिसकेपछि र त्यही बेला सम्पूर्ण पोस्ट टिएससी आएको बेला हामी साथीहरू छुट्याउँ। सरस्वती दिन अन्त जानुभयो, म त्यही बसेर अन्त गएँ भन्ने कुरो। तर पीडा भनेको ती हो, कति दिएकै छैन, कतिको अब हाम्रो त्यहाँ के भएको थियो भन्दाखेरि साउजीले मेरो स्थिति यो छ, वास्तवमा थियो पनि, तर हामी पनि पीडित थियौँ। हाम्रो पैसा वर्ष 2 वर्ष 1.5 वर्षसम्म मलाई थाहा पाएन्छ 1.5 वर्षसम्मको पनि पैसा हामीलाई थिएन। कसरी बाँच्यो भन्ने कुरो त आफ्नै होला। तर पनि के भयो भन्दाखेरि अन्तिममा साथीहरू यसरी बसेर हामी यसो गरौँ, कति हुन्छ पहिला हिसाब निकालौँ। हिसाब निकालिसकेपछि आफ्नो हिसाबले मैले उहाँले यति चाहिँ आफ्नो स्वेच्छाले छोडिदिने, त्यसपछि बाँकी भएकोलाई दामासाहीमा तिर्ने गरीसम्मको सहमति भएको। त्यसमा उहाँले भने जस्तै मेरो छुटेन, कतिले पाएन कतिले पायो भन्ने कुरो जो भयो। हामी त्यहाँ चाहिँ ठुलो आन्दोलन चाहिँ गरेन, त्यो भयो। तर पीडा अनि त्यतिखेर पनि संयोग त्यस्तो भयो, त्यतिखेर फेरि त्यही साउजी न्यूनतम पारिश्रमिक निर्धारण समितिको अहिले छ त्यसको सदस्य कि अध्यक्ष नै हो। क्या स्थिति त्यस्तो भयो अहिले। अनि त्यो भनिरहँदा के हो भन्दाखेरि हामी म त खासमा त्यही हिसाबले त्यहाँ छुट्यो। त्यहाँ पछि आजको अवस्थामा श्रमजीवी पत्रकार हुँ भन्ने चाहिँ तिनै व्यक्तिहरू आएको। हाम्रो मैले सन्तोष मान्नुपर्ने कुरो के मात्रै हो भन्दाखेरि फाइदा त केही भएन। तर आज चाहिँ जो चाहिँ म श्रमजीवी पत्रकार हुँ भन्न लजाउँथे तिनीहरू अहिले श्रमजीवी पत्रकारका वकालतकर्ता भएछन् भन्ने चिज चाहिँ मेरो हो। त्यति मात्रै हो, मलाई अरू केही भएको छैन। दुःख पीडा त्यतिकै छ। कहाँ के गर्नु पऱ्यो, उता त्यहाँ छोडेको त्यो एउटा भयो, यहाँ छोडेको त्यो यहाँ भयो भन्ने कुरो हो। तर हो के भन्दाखेरि संयोग कस्तो हो भन्दाखेरि जहाँ जहाँ समस्या पर्ने त्यहाँ मलाई नै अगाडि आउने। चिल्लो चरण आन्दोलन पनि त्यस्तै हो। अहिले यसो भयो, हाम्रोबाट भयो, हुँदाहुँदै आफ्नो लड्यो भएर आएर यसरी आन्दोलन भयो। म भन्नु खोज्दै के भन्दाखेरि अब हामी के नीति फेर्ने, कस्तो नीति फेर्ने। म दुईटालाई म चाहिँ कारोबारमा हुँदाखेरि
कारोबारमा नहुँदाखेरि मलाई के लाग्थ्यो भन्दाखेरि कारोबार धेरै राम्रो छ भने बाहिरबाट, तर अन्तभन्दा राम्रो थियो। के राम्रो थियो भन्दाखेरि पैसा के भनेको छ कसैलाई थोरै, त्यो चाहिँ रेगुलर दिए थोरै, त्यो शोषणै हो तर थोरै भए पनि उसले रेगुलर त्यति मात्रै हो, अन्त त्यो पनि थिएन भन्ने मात्रै हो। तर त्यो भनेर भए यहाँ समिति पत्रकार अनि हामी बनाउने कि नबनाउने, उहाँले अहिले भन्नुभयो त्यो कल्याणकारी पोस्ट चाहिँ महासङ्घले मार्क्स दिनलाई के डेलिगेसन भएको छ, त्यो एउटा कुरा होला, त्यो मार्क्स दिनु पनि पर्छ भन्ने पनि लाग्छ। त्यसको बुद्ध छलफल गर्दा दुईपटक महासङ्घको केन्द्रीय समितिमा बसेको नाताले, छलफल भएको नाताले, मालिकसँग भएको नाताले, अर्थशास्त्रीहरूसँगको छलफलको नाताले र साना मिडिया रोजगारहरूको त्यो सरकारसँग जोडिएको, किन भन्दाखेरि त्यो त ठुलालाई मात्रै होइन, कल्याणकारी पोस्ट सानाले पनि दिनु पर्यो। त्यो आधारमा हेर्दाखेरि त्यो कोषको फर्मेसनको प्रोसिजर निसन्देह रूपमा गलत वा अज्ञानतावश त्यहाँ परेको रहेछ। आन्दोलनकारीको हिसाबले त्यो गर्नुपर्छ भन्न चाहिँ भनियो, भन्न सकिने भयो अहिलेसम्मलाई, तर पुनर्विचार गर्ने कि नगर्ने, बहस गर्ने कि नगर्ने भन्ने कुरोहरू हामी कहाँ छ। अरूको लागि माग गर्ने, हामी सानो गरेर हामीले दिने कि नदिने भन्ने पनि विचार हुनु पऱ्यो नि। मैले आज खोज्छु, मैले दिनुपर्छ कि पर्दैन भन्ने नैतिकता त खोज्नु पऱ्यो। त्यो आधारमा त्यसमा चाहिँ अब के कसरी त्यो भएको छ त्यो छलफल गर्ने विषय होला, त्यो गर्नुपर्ने होला भन्दाखेरि त्यो हेर्दाखेरि प्रकृतिको आधारमा चाहिँ त्यस्तो मान्दैन पनि भन्ने छ। स्वरोजगारको हिसाबले गर्दाखेरि त्यो आफ्नो ठाउँमा। त्यो अर्को कुरो के हो भन्दाखेरि अब कान्तिपुरमा पनि म त ठुलो मिडिया हो, त्यसमा पनि धेरै पैसो दिँदो रहेछ भन्ने लाग्यो। अन्नपूर्ण पोस्टमा पनि धेरै पैसो दिँदो रहेछ, राम्रो पैसो दिँदो रहेछ भन्ने लाग्यो। तर पैसो त दिँदो रहेछ, तर राम्रो भनेको कस्तो भन्दाखेरि त्यो कालो जस्तो दिनेछ। तपाईँ सम्पादकको मान्छे, तपाईँ मालिकको मान्छे हुनुभयो, उसले तपाईँले पत्यायो भने तपाईँले पैसो दिने भयो, नभए सम्मानजनक ढङ्गले दिन उसले दिँदैन। त्यो देखा उपाय पनि केही भएन। अब त्यो संयोगले त्यो आन्दोलनको मेरो उपलब्धि के मात्रै भयो भन्दाखेरि अन्नपूर्ण पोस्टका साथीहरूको त्यो नियुक्ति पत्र हेर्न पाएँ मैले, र त्यो नियुक्ति पत्र पाएपछि र कान्तिपुरको नियुक्ति पत्र पाएपछि दुईवटा नियुक्ति पत्रले मलाई छर्लङ्ग मिडियाको स्थिति अझै बढी फराकिलो पारिदियो त्यो बुझ्नलाई। त्यो अनि जुन मैले जे बुझेको थिएँ त्यो चाहिँ त्यतातिरैबाट त्यो भयो। त्यो भने के भन्दाखेरि न्यूनतम पारिश्रमिक निर्धारण समितिले तोकेको, अर्थात् सरकारले तोकेको न्यूनतम पारिश्रमिक निर्धारण समिति बमोजिम कुनै पनि पत्रकारले नेपालमा न्यायपूर्ण ढङ्गले, पारदर्शी ढङ्गले कसैले पनि न्यूनतम कसैले पाएको छैन भने म दाबी चाहिँ गर्छु। अर्को कुरो पनि के छलफलमा आयो भन्दाखेरि मुद्दा कसले लडिदिन्छ भन्ने कुरो, त्यो कुरो ठुलो छैन। मुद्दा लडिसकेको छ, लडिदिन्छ सित्तैमा महासङ्घ। मेरो मुद्दा लडेको हो, म जस्ता कैयौँको मुद्दा लडेको हो, सित्तैमा लडेको। त्यस हुनाले मुद्दा लडिदिन्छ त्यहाँ होइन, एउटा कुरो। अर्को कुरो पैसा। अब महासङ्घमा धेरै पैसा छ पत्रकारको हकितको लागि, तर त्यो पैसा चलाउन सकिने नीति छैन। त्यो पत्रकार महासङ्घको पदाधिकारीले पनि त्यो पैसा ठिक ढङ्गले परिचालन गर्न सक्दैन, र त्यहाँ पुग्ने नेतृत्वले पनि पूर्वाग्रही दृष्टिकोण राख्छन् जस्तो लाग्छ। त्यो देखेको हो, म प्रमाणै हो, मैले पछिल्लो चरणमा यसको वकालत पनि गरेको छु। त्यो वकालत के माइनामा गरेको हो भन्दाखेरि म केन्द्रीय समिति सदस्य हुँदाखेरि मेरो आफ्नै मुद्दा लड्नुपर्ने थियो नेपालमा। अनि त्यतिखेर चाहिँ पत्रकार महासङ्घको धर्मेन्द्र झा
सभापति भएको नेतृत्व बाहिरै नै बेलामा होइन पत्रकारहरूको हक हितको लागि एउटा कार्यविधि तय गरे त्यो समिति। त्यो समितिले के तय गरेको थियो भने जुनसुकै पत्रकारलाई मिडिया हाउसबाट निकालेमा मुद्दा हाल्नु पर्यो, कानुनी उपचार गर्नु पर्यो, लडाइँ गर्नु पर्यो भन्ने नि भन्छ। भन्दाखेरि त्यो पत्रकारले महासङ्घमा आएपछि महासङ्घले उसले पाउने तलबको आधा तलब उसलाई तत्काल दिने, त्यो महिनाले महिनाको दरले तत्काल दिने आधा तलब, अनि उसको मुद्दा महासङ्घले लडिदिने। अन्तिम फैसला भएसम्म उसले जितेको रहेछ भन्दाखेरि महासङ्घलाई लडेको पैसा बुझाइदिने, भन्दाखेरि 1/4 आधै जे छ उसले तिर्ने। त्यति बेलासम्म उसले ती अर्को काम नपाएसम्म महासङ्घले त्यसको आधा पैसा तिर्ने व्यवस्था मिलाइदिने भन्ने कार्यविधि रहेछ। मनसाय जेसुकै भए पनि मैले यो आन्दोलनको क्रममा पीडा भोगेको क्रममा र त्यतिखेर पनि केन्द्रीय सदस्य भइरहँदा पनि पीडा भोगेको मान्छे हो, राजधानी बसेको मान्छे हो, घर भाडादेखि खानेकुरा सबै हामीले बेहोरा गर्नुपर्छ, त्यो सबैले गर्नुपर्छ। मैले अनुभव लाग्यो भन्दाखेरि त्यो आधा पैसा त्यो कार्यविधि एक हदले राम्रो रहेको रहेछ भन्ने लागेको थियो। म त्यही कार्यविधि लिएर मेरै अध्यक्ष कहाँ जाँदा मेरै कोषाध्यक्षले कान लगाएर चाहिँ काङ्ग्रेसकोले गरेको हो, हामी गर्न हुँदैन भनेर। अब व्यक्तिगत रूपमा म जुन विचारबाट त्यसै पनि क्रान्तिकारी विचारको मान्छे परेर गएँ, त्यो पनि त्यही हिसाबले गएँ। यसले मलाई पैसै खाने भनेर भने होला भन्ने लाग्यो, म छोडिनँ। तर तर मैले अनुभव गर्दा यदि मलाई त्यतिखेर त्यो अर्को काम नपाएसम्म यदि मलाई महासङ्घले त्यो सहयोग गरेर भए स्थिति मेरो केन्द्रीय सदस्य हुनु त केही अर्थ होइन नि। उसले मलाई तलब त दिएको थिएन होइन, मलाई त तर समस्या मेरो काम अर्को काम नखोजेसम्म त मेरो समस्या भयो नि त। मैले मुद्दा 10 वर्षसम्म लडेँ नि त होइन। 10 वर्षसम्म मैले मुद्दा लडेको हो। 7 वर्ष 9 वर्ष मेरो 9 वर्ष मैले 35 लाख रुपियाँको मेरो 25 लाख रुपियाँको मेरो हिसाब देऊ भनेर मैले सूचना विभागमा राख्यो। के भन्छ त्यो श्रममा मेरो 3 वर्ष अगाडि 25 लाख पाउँदिनँ। त्यो अर्को कुरा मैले जितेको त्यति मात्रै हो। तर भन्न खोजेको के हो भन्दाखेरि अनुमान गर्नुहोस् कम्तीमा। अनि अर्को व्यवस्था नभएसम्म यदि त्यो कल्याणकारी हिसाबले यो लागू भए मलाई त धेरै सपोर्ट हुन्थ्यो नि त। घर भाडा मेरो तिरिन्थ्यो नि त। मलाई घर भाडा पनि खोज्न चाहिँ 10 ठाउँ 10 साथीले हाल्नु पर्यो। त्यो हिसाबले त्यो महासङ्घको त्यो कार्यविधि प्रगतिशील कार्यविधि थियो। एक हिसाबले हदले हेर्दाखेरि हामी प्रगतिशीलवालालाई त्यसलाई चाहिँ रूढिवादी बनायौँ भन्ने दृष्टान्त छ है भन्न खोजेको। त्यो सुना र त्यो पत्रकार महासङ्घमा त्यो ठुलो पैसा जो छ लमसम अहिले होला मलाई लाग्छ कम्तीमा 1.5 करोडदेखि 2 करोड रुपियाँ होला त्यो खाता। मेरै पालामा 1.25 करोड 1.5 करोडको हाराहारीमा थियो। तपाईँको 3 वर्षको पालामा आएको पैसाले त 2 करोड जतिको कम्तीमा नभए पाउने 2 करोडको त्यो होला थियो। र त्यसको त्यो खाताको काम के मात्रै हो भने अहिले त्यो पनि जानिराखौँ है साथीहरूले। नभन्दाखेरि त्यसबारे धारणा बनाउन सजिलो हुन्छ भनेर त्यो पैसा चाहिँ त्यसको ब्याजबाट मात्रै आउँदो रहेछ चल्ने होइन। र त्यो खाता फेरि जुन हिसाबको अहिले छ त्यो बढ्दै जान्छ। फेरि त्यो घट्नेवाला छैन। त्यो किन घट्नेवाला छैन भन्दाखेरि हामीले जुन व्यवस्था दिन्छौँ त्यसको बाट सर्टेन एमाउन्ट जुन बाँच्छ त्यो त्यसमा स्वतः जाने खाता हो। त्यसैले त्यो घट्नेवाला त छँदै छैन। र अहिले
मैले भन्न खोजेको के हो भने त्यो पैसा हाम्रै हो, महासङ्घ पनि हाम्रै हो। हामी के गर्ने? महासङ्घको विकल्पमा खडा गर्ने यो संस्थालाई वा महासङ्घमा दबाब दिने प्रभावकारी दबाब समूहको संस्था हो के हो, कसरी जाने? अब हामी नीतिगत रूपमा दृष्टिकोण बनाएर उसलाई दबाब दिने, त्यो खातालाई, त्यो जुन खाता निरन्तर बढ्नेवाला छ, निरन्तर त्यो खाताको परिचालनबारे बहस ल्याएर महासङ्घमा कसरी त्यो हुन सक्छ? किनभने मैले दृष्टान्त दिएको हो, एउटा दृष्टान्त होइन। त्यसमा अरू पनि मैले संक्षेपमा भनेको त्यो भन्न खोजेको के हो भन्दाखेरि अहिले गोविन्दले भन्नुभएको कुरो हो नि त, काम छुटो के गर्ने, फिटी भयो भन्ने भयो। उहाँले भोग्नु, मैले भोगेँ, पछि उहाँले भोग्नु, अरूले भोग्या होला। त्यो बेला भाव के हुन्थ्यो भन्दाखेरि मान्छेले आन्दोलन गर्न के हुन्छ, आगो लाउँथ्यो नि त। आधा पेट खाएर त आगो नखाएर त आगो, आधा पेट खाएर त 4 दिन आगो बाल्न सकिन्थ्यो नि त। यहाँ त के भयो भन्दाखेरि 1 महिना बित्तिकै अर्को महिना बुढीले खै त छैन त, ग्यास त गयो भन्छ। अब ग्यास खोज्न जाने कि त्यो बानेश्वरमा आएर आन्दोलन गर्ने भन्दाखेरि जो पत्रकार पीडित हुनुहुन्छ त्यो पत्रकारलाई सस्टेन गर्ने कार्यविधिको खोजी पहिला गर्न पर्यो। 25वटा संस्था छ हाम्रो लगायत, यो लगायत हामीले के मैले भने दवा बनाउने हो, के बनाउने हो, कसरी जाने हो। 25वटा संस्था छ, 25वटै संस्थाले त्यो पीडित पत्रकारहरूको लागि त्यो सस्टेन गर्ने मेकानिजम डिराइभ गर्न पर्यो, बनाउन पर्यो कि त्यसले त्यसलाई सपोर्ट गर्छ। विभिन्न कार्य सपोर्ट गर्छ, किन पैसा छ नि त। पत्रकार महासङ्घमा पैसा छ, सरकारले दिन्छ पैसा। मलाई थाहा भएसम्म प्रेस काउन्सिलले पनि पैसो राख्दो रहेछ। प्रेस काउन्सिलसँग पनि पत्रकार वेलफेयरको पैसो रहेछ। मिडिया हाउसले बाट पैसा कसरी दिँदो रहेछ, कहाँ कहाँ छोड्दो रहेछ, त्यसको बारेमा हामीले दिँदैन भने त सरकारलाई त मैले यो कि मसँग यति कर्मचारी छ, मसँग यति कर्मचारी छ, उसको बापत मैले टिडिएस यति काटेको छु भन्ने सम्बन्ध त उसले देखाउँछ होला नि। हो, त्यसको जानकारी हामीले लिन पर्यो, खोज्न पर्यो। अनि त्यो खोजिसकेपछि त्यसको आधारमा न्यूनतम पारिश्रमिक बमोजिम उसले त्यो टिडिएस काटेको रहेछ कि छैन, कति काटेको रहेछ भन्दाखेरि मोठ मिलान भन्ने विधि प्रक्रिया अनुसार हामी अन्य उसले नदियो भने त्यो हिसाबले त्यतिसम्मको अनुसन्धान गर्न सकिने र त्यसपछि नीति बनाउन सकिने, पहल गर्न सकिने हिसाबले पनि यो संस्थालाई त्यसरी त्यतातिर जाने हिसाबले गर्न सक्यो भने होइन। र अर्को कुरो पनि छ, फेरि विभिन्न विचार आस्थाकाहरू पत्रकारहरूमा नअटाएकाहरूलाई पनि अब यो एकै ठाउँमा एकै थलो जो भने महासङ्घको स्वरूपको आधारमा यो संस्थाले विकास गर्न सकिने सम्भावनालाई फेरि इन्कार गर्न सकिने, त्यतातिर पनि ध्यान दिन सकिने भयो। तर मुख्य कुरो उद्देश्यको हिसाबले भनिरहँदाखेरि यी कुराहरू हो। त्यस हुनाले मलाई सबैभन्दा पहिले त त्यो पीडित पत्रकारहरूको सुरक्षा सम्बन्धी मेकानिजम डेभलप गर्न पर्यो भन्नेमा पहिलो प्रायोरिटी दिन पर्यो भन्ने त्यति भन्दै मेरो कुरा यहीँ राख्ने। त्यो एउटा इन्लाइटमेन्ट जस्तो संलग्न जस्तो गरिदिनु भयो। उहाँ आफ्नो अनुभवका कुराहरू, लडाइँका कुराहरू, हारेको होइन, तर हार्दा हार्दै पनि अहिले यहाँ आइपुग्दा जितेकोसम्म चाहिँ आइपुग्दाखेरि कहीँ न कहीँ उहाँहरू पनि हाम्रो निम्ति एउटा उदाहरण सधैँभर काम लाग्ने कुरा गर्नुपर्छ। र यसको सारमा चाहिँ एउटा मूलभूत कुरा एउटा चाहिँ आन्दोलन गरौँला, सबै गरौँला, आन्दोलन गरेर मात्रै पुग्दैन रहेछ। पत्रकारहरू थाक्छन्, भाग्छन्, विभिन्न कारण हुन्छन्। त्यसको निम्ति सस्टेन्स ब्याकअपका रूपमा हामीले त्यो आधार खडा गरौँ एउटा। र अर्को कुरा चाहिँ महासङ्घको चाहिँ कम्पिटिटर हो कि यो चाहिँ महासङ्घको एउटा दबाब समूह हो भन्ने कुरा चाहिँ हाम्रा सामु चाहिँ एउटा चाहिँ गम्भीर कुरा चाहिँ उठेको छ।
एक प्रश्न उठेको छ। यो हामी छलफल गर्दै जाउँ र अब यिनै कुरामा चाहिँ लाई मध्यनजर गर्दै हाम्रो बलराम दाइलाई आफ्नो यसमाथि सुझाव राखिदिनु। यसको स्थापना धेरै पहिला भयो, मलाई लाग्छ 40को दशकको आसपास 37 सालतिर हो। लामो एउटा इतिहास बोकेको पत्रकार सङ्गठनको पहिलो बैठकको अध्यक्ष जन्मदेवजी, महासचिव, उपाध्यक्ष, पदाधिकारी, केन्द्रीय समितिका साथीहरू, सल्लाहकारको रूपमा धर्मेन्द्रजी, नारायणजी, रेमजी पनि यहाँ हुनुहुन्छ। सबै साथीहरूलाई अभिवादन। एकमुष्ट जन्मदेवजीले फोन गरेर यो सङ्घ बिउ ल्याउने भइयो, त्यसको सल्लाहकार बसिदिनु पर्दा भनेर भन्नु। म त्यो बैठकको सुरुमा सबभन्दा पहिला यो श्रमजीवी पत्रकार सङ्घका संस्थापक मध्येका गोपाल सिंहको हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। म उहाँलाई सम्झेँ, उहाँसँग मेरो अलिक बढी घनिष्ठता थियो। धेरै पहिला यो श्रमजीवी पत्रकार सङ्घ चाहिँ तपाईँले नवीकरण गरेर चलाउने कि भनेर भन्नुभएको अलिक पहिला। यो चाहिँ उहाँले चलाउन नसक्ने स्थिति भइसकेपछि यसको एउटा इतिहास छ, यसको एउटा विरासत छ, यसको एउटा उद्देश्य छ, लक्ष्य छ। हामीले सकेनौँ, त्यसैले यो चलाउनु पायो हुन्थ्यो भन्ने उहाँको सदाशय थियो। त्यो सदाशयलाई इतिहासको त्यो ठाउँबाट टिपेर ल्याएर जन्मदेवजीले भनिसकेपछि मलाई भित्रबाट यो असाध्यै राम्रो काम गर्न लाग्नु भएको छ, बधाई छ, यसलाई गर्नु छ है भनेर भनिन्छ। आज पहिलो बैठक भनेर तपाईँहरूको बिचमा यहाँ आइरहँदाखेरि केही नयाँ साथीहरूसँग पनि चिन्जान भएको छ। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। रञ्जीले विषय राख्नु भएको छ, अरू दुईजना साथीहरू म चाहिँ एउटा कार्यक्रममा पूर्ण हतारोकै चापमा पनि छु, अरू साथीहरू पनि हुनुहुन्छ, राख्नु होला। रञ्जीले राखिसकेपछि सारमा केही कुराहरू तपाईँका अलिकति प्रष्ट भएको छ। सङ्घ सङ्गठनहरू इतिहासको आवश्यकताले पैदा हुन्छ, त्यसका उद्देश्यहरू हुन्छन्, त्यसका लक्ष्यहरू हुन्छन्, त्यसका गन्तव्यहरू हुन्छन्। मनोगत चाहनाले, रहरले या लहरले सङ्गठन बनायो भने सङ्गठन निर्माणसँगै त्यो विघटन पनि सुरु हुन्छ। त्यसले मलाई के लाग्छ भने तपाईँहरूले सङ्गठन बनाउँदाखेरि यसका उद्देश्यहरू, यसका गन्तव्यहरू सबैभन्दा प्रतिकूल अवस्थामा पनि यसको गन्तव्यमा पुग्ने एउटा इच्छा शक्ति, एउटा सङ्कल्पसहित अगाडि बढ्नुभयो भने मात्रै यो सङ्गठन चाहिँ जीवित रहन्छ, यसले आफ्नो लक्ष्य प्राप्त गर्छ। एजेन्डाको रूपमा केही कार्यक्रमहरू राख्नु भएको छ। म त्योभन्दा अलिकति फरक विषयमा काम गरिरहेको छु भनेपछि श्रमजीवीहरूको मुद्दा लड्ने या मिडियासँग के कानुन बनाएको छ त्यो मात्रै हेर्दै आइन्छ। त्यो पनि हो मेजर पार्टको रूपमा त्यो रोल छ। तर त्यो सँगसँगै तपाईँहरू यहाँ पीडितहरूको मात्रै सङ्गठन होइन, कहाँ पीडा भएको हुन्छ अनि कहाँ के गर्नुहुन्छ त्यो आवश्यकताले तपाईँले सङ्गठन जनाउनु भयो भने त्यो त पीडितहरूको पत्रकार हुन्छ, पीडितहरूको सङ्गठन हुन्छ। त्यसो होइन, इतिहासको आवश्यकतालाई परिपूर्ति गर्ने अहिले के छ त अवस्था, त्यो अवस्थामा यो सङ्गठनको औचित्य हामी कहाँ गएर साबित गर्न सक्छौँ भन्ने अलि मसिनो गरेर छलफल गर्नु। सायद तपाईँहरूले त्यो डकुमेन्ट केही तयार गर्नु भएको छ कि मैले अहिले यो एउटा मात्रै हेरेँ, यो चाहिँ संसारिक विषयमा मात्रै छ। धर्मेन्द्रजीले राख्नुभयो, थुप्रो छ नि सङ्गठनहरू, अनि नबनाएका सबैतिर आस्था विश्वास एकातिर प्रतिबद्ध नभएका अप्रतिबद्धहरूको लागि हो र यो सङ्गठन। त्यसो हो जस्तो मलाई लाग्दैन, तपाईँहरूले त्यो गर्नु खोज्नु भएको हो मलाई लाग्दैन। बरु समाज परिवर्तनप्रति प्रतिबद्धहरूको सङ्गठन बनाउनु खोज्नु भएको मेरो बुझाइ। तपाईँहरूले इतिहासको आवाजलाई ठिक ढङ्गले समात्न सक्ने सङ्गठन निर्माण गर्नु मेरो बुझाइ। यदि म गलत छैन भने तपाईँहरूले बनाउनु खोज्नु भएको सङ्गठन भने चाहिँ यतिखेर सञ्चार क्षेत्रमा जुन प्रतिगमनहरू भएको छ या परिवर्तनको गतिहरू अवरोध भएको छ, सञ्चार क्षेत्रमा
जे व्यथितिहरू देखिएको छ त्यसका विरुद्ध लड्ने एउटा जुधारू सङ्गठन निर्माण गर्न खोज्नुभयो भने मेरो बुझाइ हो। त्यो अर्थमा मैले यसको सल्लाहकार बस्नु म तयार छु। मैले उहाँलाई मेरो त्यो बुझाइको आधारमा मैले भने हो। त्यसैले तपाईँहरूको यो पहिलो बैठकको छलफल चाहिँ अलिकति पीडितहरूको मात्रै अलिकति मुद्दा मामिला मात्रै लड्ने सङ्गठन सामूहिक हितका लागि हामी पीडित छौँ अनि हाम्रा हितहरू मात्रै त्यहाँ केन्द्रित भयो भनेपछि सङ्गठन त हुँदैन, त्यो एउटा क्लब हुन्छ। त्यसैले मेरो आग्रह तयार भएपछि यसलाई आम हितका लागि फराकिलो हुने गरेर एउटा डकुमेन्ट निर्माण गर्नु सबभन्दा प्रथम त्यो जरुरी छ। यो न महासङ्घको प्रतिस्पर्धी हो विकल्प हो, यो हो के भने सामाजिक परिवर्तनको अभियानमा जागरुकता पैदा गर्दै आफै चाहिँ सञ्चार क्षेत्रका परिवर्तनको प्रवाहमा हेलिने सङ्गठन हो। त्यो सङ्गठनको हामीलाई आवश्यकता हो। मतलब एउटा महासङ्घको एउटा विङ्स छ त्यसले लडिदिन्छ, श्रमजीवीहरूको अर्को छ उसले लडिदिन्छ, त्यो मुद्दा लड्न त्यही गर्न मतलब हामीलाई त्यत्रो ज्यादाविधि गर्नु परेको छ। त्यसैले मैले तपाईँहरूलाई कहाँनिर आग्रह गर्न खोजेको भने यसको 37 सालमा स्थापना हुँदाखेरिको जुन उद्देश्य हो, जुन विरासत हो, जुन सङ्कल्प हो, जे सपना हो त्योसँग जोडेर लान सक्नु यसको जीवन छ। त्यही खालको एउटा डकुमेन्ट तयार गरेर जान जरुरी छ। यद्यपि म एउटा सङ्गठनमा आबद्ध छु र जिम्मेवारीको छु, मेरो आफ्नो आस्था होला। मलाई पछिल्लो चरण गहिरोसँग भएको अनुभूति के हो भनेपछि परिवर्तनका मुद्दाहरू उल्टिँदैछ र उल्ट्याइँदैछ, त्यो उत्कर्षमा छ। हिजो तपाईँहरूले यहाँ सुरुमा सिएनजी र अग्निशिखाहरूलाई सम्झनु, त्यो इतिहासको एउटा धारा प्रवाह थियो। कृष्णसेन इतिहासको एउटा धारा प्रवाह हो, अग्निशिखा इतिहासको त्यो एउटा धारको प्रवाह हो। त हामी सम्झना त्यतातिर गर्ने, हामी त्यहाँ जोड्न खोज्ने, त हाम्रो उद्देश्य चाहिँ मुद्दा लड्ने मात्रै हो, कानुनी कुरा हो। त्यो लड्ने, त्यो पनि लड्ने, त्यो नलड्ने भने आएन। मिडिया सम्बन्धी थुप्रै अहिले त राज्यले नै अस्ति बजेट भाषणमा आउँदा त धेरै कुरा गरेको छ। तपाईँले भने कल्याणकारी कोष त के अरे राज्यले अस्ति उसमा चाहिँ कति 3 महिनाभित्र चाहिँ कार्यान्वयन गर्ने भनेर सायद ड्राफ्ट सुरु भएको छ। 5 करोड कि 6 करोड कति बजेट छ, त्यो एकमुष्ट सरकारले थपेर त्यताबाट पत्रकारहरूको कल्याणकारी कोष चाहिँ त्यता बनाएर एउटा संरचना चाहिँ त्यो पनि सुरु गर्ने भनिन्छ। त्यता महासङ्घ त मैले भने जस्तो त्यहाँ एउटा कोष छँदैछ। यो लोककल्याणकारी विज्ञापनबाट आउनेबाट पनि काट्ने त्यतातिर लाने भन्ने अर्को एउटा छ। अर्को मिडिया हाउसतिर तपाईँले भने जस्तो के बनाउने भन्ने थियो नि, तपाईँले भन्नु कल्याणकारी के उनी भनिदिनु थियो, त्यो त छलफलमा अलि ब्याक हुने कि भन्ने तिर चाहिँ गइरहेको छ अहिले। कल्याणकारी कामहरूको चाहिँ थुप्रै संरचनाहरू निर्माण हुँदैछन् नि, यतातिरबाट जाँदैछ। अहिले त्यो स्वास्थ्य के अरे निःशुल्क उपचार के सरकारी उसमा यस्ता गरेर हाम्रो मुद्दा यो मात्रै हो। यो एउटा हाम्रो ज्वलन्त मुद्दा हो, ज्वलन्त समस्या हाम्रो पत्रकारिता क्षेत्रको। तर योभन्दा धेरै जटिल मुद्दाहरू छ। आज पनि म पत्रकार महासङ्घका पूर्व अध्यक्षहरू थिए, महेन्द्र विष्ट, शिव गाउँलेजी अनि अरू धेरै साथी जो आफूलाई चाहिँ यो प्रेस क्षेत्रका विज्ञ भनेर लामो समयदेखि नेतृत्व गरिरहेको भएको छ। मैले त्यहाँ विषय राखेँ, त्यो विषय चाहिँ प्रेस स्वतन्त्रतासँग सम्बन्धित थियो। यो प्रेस स्वतन्त्रता भने के हो? त्यहाँ 3 दर्जन जति मान्छेहरू बैठक, 3 दर्जनको 3वटा अवधारणा हुन्छ प्रेस स्वतन्त्रता। मैले बुझेको प्रेस स्वतन्त्रता र शिव गाउँले बुझेको प्रेस स्वतन्त्रता, मैले व्याख्या गर्ने प्रेस स्वतन्त्रता र महेन्द्र विष्टले व्याख्या गर्ने प्रेस स्वतन्त्रता। प्रेस स्वतन्त्रता त्यो संरक्षणको भूमिका भन्ने थियो। अनि तपाईँले कुन प्रेस स्वतन्त्रता मैले त्यहाँ विषय हुँदा मैले किन यो विषय ल्याएको भने मिडिया सेक्टर चाहिँ पछिल्लो राजनैतिक परिवर्तनपछि पटक्कै परिवर्तन नभएको क्षेत्रमा यसको पुनर्संरचना नि भनौँ, संहिताको अभ्यास भइरहेछ। त्यो प्रेस काउन्सिल भन्ने चाहिँ संहितातिर जाँदैन। अरू मतलब सङ्घ संस्थाहरू पनि संहिताको अभ्यास त्यति धेरै छैन। यद्यपि महासङ्घले हामीले अभ्यास गऱ्यौँ, हामी छलफल गरेर यसलाई लग्यौँ। हाम्रो आन्तरिक सङ्गठनहरूलाई पनि हामीले अभ्यास गऱ्यौँ। तर चाहिँ सरकारी संरचनाहरूलाई हामीले त्यो अभ्यासमा लान सक्छौँ। त्यसो हुँदा त्यहाँ त्यो परिवर्तनको महसुस हुन सक्छ।
फेरि तपाईँको आगामी कार्यक्रम कार्ययोजनामा एउटा चाहिँ के हुनसक्छ? सञ्चार क्षेत्रमा पछिल्लो राजनीतिक परिवर्तनले पैदा गरेको सङ्घीयताको संरचना अनुरूप नियम कानुन नीति संरचनाहरू निर्माण गर्ने र त्यसलाई प्रेसर क्रिएट गर्ने, त्यसलाई चाहिँ दबाव सृजना गर्ने ढङ्गले एउटा कार्यक्रम कार्ययोजना हुनसक्छ। त्यो अरू सङ्गठनहरूले गरेको देखिरहेको छु। यद्यपि म एउटा सङ्गठनमा आफै पनि नेतृत्व उसमा छु, तर अब त्यहाँ पनि हामी छलफलमा छौँ। त्यो भएको छैन। तपाईँहरूले त्यो भ्याकुम पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्छ? त्यसैले मैले भनेको मिडिया सेक्टरको अर्को ऊ चाहिँ के छ भनेपछि म अहिले विज्ञापन बोर्डमा पनि सूचना गरेको छ। राज्यले निर्माण गरेको एउटा नयाँ संरचना विज्ञापन। त्यो विज्ञापन बोर्ड चाहिँ तपाईँहरूसँग यो सम्बन्ध पनि पऱ्यो। आज मैले त्यहाँ राखेँ अलिकति सार्वजनिक दोस्रो अलिक सार्वजनिक जस्तो भनौँ यसलाई पनि त्यो बैठकै भयो भने विज्ञापन बोर्डको चाहिँ अवधारणा 66 सालमा कृष्णबहादुर महरा सञ्चार मन्त्री हुँदा हामीले के भनेर गरेका थियौँ भनेपछि त्यो विज्ञापन प्राधिकरण भन्ने थियो। बोर्ड पनि होइन त्यो प्राधिकरण भन्ने थियो। हाम्रो चाहिँ कन्सेप्ट हामीलाई के लागेको थियो भनेपछि आएको एउटा रापतापको बिचबाट आएको मान्छे त्यो सानो लगानीका मिडियालाई के गरी जोगाउनु होला भन्ने लाग्यो हाम्रो दिमाग। सानो लगानीका मिडिया जोगाउनको लागि चाहिँ सरकारमा भएका विज्ञापनहरूलाई चाहिँ वान डोर पोलिसीमा ल्याएर यसको समानुपातिक वितरण प्रणालीमा लान सक्यो भनेदेखि यो सानो लगानीको मिडिया चाहिँ जोगिन सक्छ भन्ने कन्सेप्टमा त्यो निष्कर्षमा पुगिसकेपछि हामीले ड्राफ्ट गर्छौँ। 66मा ड्राफ्ट गरेको अगाडि बढाउने भनेको हाम्रो त हामी फेरि यो माओवादी आन्दोलनबाट आएको एउटा बडा विचित्र भएको छ। कुरा गर्ने काम चाहिँ नगर्ने हुन्छ। अलिकति कुरा गरेर त्यो योजनाहरू पनि ल्याइदियो बडा मिठा गरौँ भन्ने काम गर्ने बेलामा लिडरसिपले कहाँनिर मुभ गरेन त्यो त्यत्तिकै ब्याग भएर बस्यो। 70तिर आउँदाखेरि अलिकति फेरि अगाडि बढायो। अनि काम गर्ने बेलामा चाहिँ कुरूप बनाएर त्यो सबै काटकुट गरेर हाम्रो गोकुलजी सञ्चार मन्त्री हुँदा आफू अनुरूपको गरेर त्यसलाई कार्यान्वयन विज्ञापनमा सहयोग गर्छ लाग्यो। उहाँहरूको व्याख्या के छ भनेपछि उहाँहरूको चाहिँ यो समानुपातिक सरकारी भन्ने छैन, कर्मचारीको र खास गरेर एउटा किताको ठुलो किताब। उहाँहरूको चाहिँ के छ भन्दाखेरि यो चाहिँ क्लिन फिल्ड भन्ने अहिले तपाईँहरू चर्चामा अब यो अपडेट हुनुपर्ने धेरै विषयहरू छ। यो सङ्गठन बनिसकेपछि यसको फाइदा भनेको अहिलेका नीति नियम कानुन ऐनहरूसँग पनि अपडेट हुने। किनभने यो जो नीति नियम कानुन ऐन अर्कै बनाउला भनेर लागेको सकिएन। हेर्नुहोस् अब जति बन्ने छ अब यसैमा लड्दै भिड्दै जाँदै सुधारका काम गर्नुपर्ने जानु परेको छ। त्यसो हुँदाखेरि त्यो बुझ्न जरुरी छ। पहिला चाहिँ के गर्यो भन्दाखेरि यो सबै बनाउने भनेर लाग्यो। हेर्नुहोस् अनि यो चाहिने नचाहिने भनेर हामीले चाहिँ यो सबै बुझ्ने कुरामा चाहिँ गोविन्दजीलाई मात्रै पढ्थ्यौँ। जहाँ पनि हाम्रो गोविन्द आचार्य चाहिँ यो उहाँ ल पनि पढेको अलिअलि यो चाहिँ अब हाम्रो यो क्षेत्रहरू पुरै बदलिहाल्छ। आम परिवर्तनको कुरो हो होइन। आम परिवर्तन लगाएर चाहिँ किन हामीलाई चाहियो भन्ने महासङ्घ पनि किन जाने हामी महासङ्घ नजाने भनेर लामो समय गऱ्यो। यो सरकारी सङ्गठनमा चाहिँ बोलायो नि बोलायो त्यहाँ चाहिँ कसलाई पठाउने भन्दा गोविन्दजीलाई पठाउने। गोविन्दजी भन्नुहुन्छ उहाँले गर्नुहुन्छ भने हामी कोही पनि नजाने। तर चिज अर्कै ठाउँ गयो। तपाईँहरूले चाहिँ जे भने पनि ठुलो कुरो गरेर हुँदैन। पराजित भएर वर्ग सङ्गठनमा यो कुरा ढाँट्नु हुँदैन कि लिडरसिपले ढाँटिरहेको छ र यहाँनिर भ्रम र अन्यलता भएको छ कि लिडरसिप चाहिँ सिधै सह ढङ्गले हामी हारेर आगौँ भन्नु तयार छैन। हामी वर्ग सङ्गठनमा हारेर आगौँ सम्झौतै गरेर आगौँ त। त्यो सम्झौता गरिसकेपछि आएको त यथार्थ बोध हुनलाई चाहिँ हामीलाई लामो समय लाग्यो। हामीले टिकी खान कसैले दिएनौँ। यो सम्झौता गर्ने कुरामा लिडरसिपले भन्न खोज्यो भने पनि मान्ने सुन्दै नसुन्ने। त्यो बालाजु विस्तारित बैठक भन्ने चाहिँ तपाईँलाई अलिअलि बोधै हुन्छ। बालाजु विस्तारित बैठकमा प्रचण्डले चाहिँ के लिएर आएछन् भनेपछि त्यो सुधारको कार्यक्रम लिएर आएछ कि अब सुधारबाट जाने अब यो के चुनाव भनेर यतातिर जाने किन चुनाव दिन्थ्यो हामीले त्यो हलमै चाहिँ यो हुँदैन भनेर साराका सारा त्यो फिर्ता गराएर त्यो त्यत्तिकै फिर्ता भने त्यो रात थियो कि हामीलाई चाहिँ के थियो भनेपछि अब पुरै जितिन्छ भन्ने मेरो थियो। त्यसैले मैले यो प्रसङ्ग किन ल्याएको भने अहिले जे नीति नियम कानुनहरू बनिरहेको कति छ कति त्यसका विरुद्धमा छ। पहिला चाहिँ योसँग सम्बन्धित ऐन कानुनहरूलाई एक ठाउँ ल्याउनुहोस्। तपाईँहरूले मिडियासँग रिलेटेड त्यो ऐन कानुनहरूलाई ल्याएर हेर्ने गर्नुहोस्। अनि
जस्तो कस्तो हुन्छ भने सकारात्मक र राम्रा नीति नियमहरू कार्यान्वयन मात्रै गर्यो भनेपछि धेरै मुद्दाहरू समाधान हुन लाग्छ। त्यो सुधारका हिसाबले होइन, त्यो टोटल चेन्जको हिसाबले होइन, सामान्य क्रमिक सुधारको हिसाबले चाहिँ त्यसलाई के गर्न सकिन्छ तत्काल हाम्रा मागहरू समाधान हुन्छ। त्यसैले आगामी कार्ययोजना तपाईँहरूको उद्देश्यसँग गर्ने भनेको चाहिँ एउटा बनेका सकारात्मक ऐन कानुन र नियमहरूलाई कार्यान्वयन गर्न दबाब दिने होइन, त्यो उद्देश्य कार्यक्रमिक योजनामा त्यसलाई दबाब दिने, त्यो चाहिँ सम्बन्धित सरकार महासङ्घमा पनि जानु पर्ला, कहिलेकाहीँ महासङ्घ अगाडि होला, कहिलेकाहीँ सञ्चार सम्बद्ध अरू संरचनाहरूमा जानु पर्ला, त्यो ढङ्गले गरेर। त मुख्य कुरा चाहिँ फेरि मैले जोड्ने चाहिँ कहाँ भने मुख्य कुरा तपाईँहरू क्लियर हुनुपर्ने चाहिँ यहाँ स्वतन्त्रहरू चाहिँ यहाँ बस्ने भन्ने छ नि, त्यो स्वतन्त्र भएकाहरू बस्ने भन्ने अवधारणा चाहिँ मुक्त हो। संसारमा यो स्वतन्त्र भन्ने चिज जस्तो अप्रिय चिज केही पनि हुँदैन, बिगारेको स्वतन्त्र भन्ने चिज तपाईँ कोही न कोही पक्षधर्ता छ कि पक्षधर्ताको बिना काहीँ चिज स्वतन्त्र भएर यही हाम्रो नमिलेको त्यहाँ हो नि त। पत्रकारिता उनीहरू स्वतन्त्र भन्नु नि, तर पुँजीवादीले सधैँ आफ्नो लागि आफ्नो अनुकूलमा आफ्नो परिभाषामा लिएर हिँड्नु। अनि हामी चाहिँ उसले भनेको स्वतन्त्रमा हामी पनि हिँड्दैन कि स्वतन्त्र भनेको छ अनि ल स्वतन्त्र है भनेर हिँड्ने, स्वतन्त्र हुँदैन। लक्ष्य सहितको उद्देश्य सहितको गन्तव्य सहितको साथीहरूको एउटा टिम बनाउने, त्यो उद्देश्य बनाउने र आगामी कार्ययोजनामा पनि त्यसलाई राख्ने। मैले दुईवटा कुरा तपाईँहरूलाई प्रमुख रूपमा अहिले भने, एउटा अहिलेका नीति नियम कानुनसँग राम्रो अध्ययन गर्ने र के लागू गर्न सकिन्छ, कहाँ कहाँ प्रेसर गर्न सकिन्छ। मैले तपाईँहरूलाई विज्ञापन बोर्ड भने त्यस्तै पऱ्यो तपाईँहरूलाई भन्नुलाई त्यतिखेर विज्ञापन बोर्डलाई कार्यान्वयनको लागि तपाईँहरूको चाहिन्छ, सबै सङ्गठनको चाहिन्छ। मैले आज त्यहाँ पनि भनेर हाल्नु है सहकारी गरेर त्यहाँ अब त्यो लोड हुन्छ लिएर गयो। कस्तो बडो बैठक गरेर छ भने तपाईँहरूलाई सञ्चार मन्त्रालयले कार्यविधि बनाएको छ। कार्यविधि चाहिँ विद्युतीय मिडियाहरूको लोककल्याणकारी विज्ञापन जान्छ, त्यहाँ तपाईँहरूलाई कति थाहा नभएका विषयहरू चाहिँ मैले पनि त्यहाँ गएर गए विषय झन्डै 8 करोड 10 करोड बजेट चाहिँ 8 करोडको भन्दा बाँसतिर चाहिँ विद्युतीयलाई जाँदो रहेछ। टेलिभिजनले के गर्दो रहेछ भने त्यो केही गर्दैन टेलिभिजनले, अनि त्यो टेलिभिजनले चाहिँ महिनाको झन्डै लाख जति पाउँदो रहेछ। अनि वर्षमा 10 लाख 11 लाख कति मतलब हुन्छ नि, होइन एकै महिनामा हो के अरे। अब 3 करोड कति छुट्या दिएँ अरे मैले, म हेर्दैछु गर यसपालि मैले कहाँ हालिदिएको छु भनेर म गएको हुनाले यो सेटेलाइट टेलिभिजनलाई मात्रै होइन केबललाई पनि राख भनेको छु। बहस सुरु भएको छ, केबल टेलिभिजनहरू छन्, टेलिभिजनका विभिन्न उसमा चाहिँ अनि त्यो चाहिँ गाउँ गाउँमा प्रसारण भएको छ। वास्तवमा चाहिँ मुद्दाले त्यसले उठाउँछ क्या त्यो केबल टेलिभिजन स्थानीय, होइन स्थानीय हुन्छ नि। त्यसको चाहिँ अस्ति मेलम्चीको एउटा बडो गजबको उदाहरण आएको थियो, मैले त्यहाँ भने पनि त्यहाँ सञ्चार मन्त्रालयका सहसचिवहरू थियो, उनीहरू मान्दैन, कर्मचारीको आफ्नो मनोविज्ञान छ। अनि मैले कहाँनिर कन्भिन्स गरेँ भने मेलम्चीमा बाढी आउँदा यहाँको टेलिभिजन र यहाँको कान्तिपुरले त केही गरेन। मेलम्चीको बाढी आउँदा मेलम्चीको एफएमले के भन्यो भने नि आफू डुबिसक्यो उसको घर, उसले सूचना प्रवाह गरिराख्यो जनताको समक्ष, तपाईँहरू सुरक्षित हुनुहोस्, बाढी यस्तै आइरहेछ, यो छ यो छ। आफू डुबिसकेर डुब्न लागिसकेपछि बल्ल त्यहाँबाट साथी जाने त्यो सक्यो, त्यो रेडियो डुब्यो होइन डुब्यो। भने कसको भूमिका हो त भनेर मैले त्यहाँ उदाहरण दिएर कन्भिन्स गरेर खोजेको थिएँ। उनीहरू कन्भिन्स त हुँदैन नि, तर अब मतलब चाहिँ हुन्छ नि अब स्ट्रङ तौर भइसकेपछि त्यसलाई गर्न सकिँदैन र केबल पनि एउटा छलफलको विषय भएको छ। अनि एफएमको के गरिरहेछ भनेपछि एफएमलाई चाहिँ त्यो लोककल्याणकारी विज्ञापन 70-80 हजार जति पर्दो रहेछ अहिले हेर्दाखेरि, मतलब त्यही आसपासमा कति आउँदो रहेछ, थुप्रो छ एफएमहरू पनि। अनि त्यो लिन पनि चाहिँ सिलेन्डर भएर त्यो लिन है अब जुम्लाको मान्छे अनि त्यो 70-80 हजार लिनलाई त्यहाँ आइसकेपछि त्यो के गर्नुहोस् त्यो साथी, अनि बाटो खर्चको कुरो। अनि यसपालि कार्यविधि बनाएर हो यस्तो म हस्तक्षेप गरेँ, तपाईँहरूको त्यहाँ भूमिका पनि मैले चाहिँ त्यहाँ ड्राफ्ट गरेर पठाएको छु। अब त्यो फिर्ता पठाइदिनु पनि सक्छ, किनभने उ त छ त्यो जिल्ला हुला कार्यालयले नि फेरि यो किन मतलब मैले भनेको मसिनो गरेर हामी अहिले यो छिद्रहरूमा छिरेर ऐन कानुनका छिद्रहरूमा छिरेर कार्यान्वयन गर्ने र मिडिया सेक्टरमा बढीभन्दा प्रगतिशील कार्यक्रमलाई हामीले त्यो एजेन्डाहरूलाई लागू गर्ने ढङ्गले सोचौँ भने त्यो ढङ्गले जाँदाखेरि 2-3टा छ। एउटा चाहिँ मलाई के लागेको छ भनेपछि अहिले पछिल्लो अवस्थामा सङ्गठनहरूले परिवर्तनका मुद्दाहरूलाई ठिक ढङ्गले बोक्न सकेको छैन। एजेन्डाहरू म पनि सङ्गठनमा छु, मैले भने
हामी त्यहाँ कस्तो छौँ भन्नुहुन्छ भनेपछि अलमलको सङ्क्रमण कालमा छ एउटा परिवर्तनको लागि फराकिलो भएको आन्दोलन टुक्रिँदै जाँदाखेरि त्यो आफै अलमलिएको छ। त्यसैले एजेन्डा पनि अलमलिएको छ। त्यस्तो बेलामा तपाईँले श्रमिक प्रक्रिया निर्माण गरेर ठिक ढङ्गले एजेन्डाहरू सुन्नु, ठिक ढङ्गले तलबाट विषयवस्तुहरू ल्याइदिनु गर्नुभयो भनेपछि हुन्छ। अब यो सानो लगानीको मिडिया विज्ञापन ऐन मात्रै कार्यान्वयन गरियो भनेपछि पनि धेरै ठुलो राहत हुनुभएको छ। किनभने सरकारी विज्ञापन हाम्रो आँकडामा लगभग 4 अरबदेखि 5 अरब विज्ञापन छ। उनीहरू मान्दैन त्यो नि यसपालि पनि राखेनन् बजेटमा। अहिले त व्याख्या के गर्न लाग्छन् भने त्यो ऐन कानुनको आज गरेर आउनुभयो भने त अरू माने अरू हकमा पत्रकारहरूको अरू हकमा महासङ्घमा पनि खुम्चिएको अवस्था छ, प्रेस काउन्सिलमा पनि खुम्चिएको अवस्था छ, सरकारमा पनि खुम्चिएको अवस्था छ। त्यसलाई कसरी फुकाइदिने भन्ने हो। त्यतातिर त्यो ढङ्गले तपाईँहरूले योजना बनाउनुहोस्। अब यो पहिलो बैठक छ, साङ्गठनिक हिसाबले तपाईँहरूले राख्नुभयो, उपाध्यक्षले पनि राख्नुभयो, अरू साथीहरूले पनि राख्नुभयो। प्रदेशको संरचना बनाइहाल्नुपर्छ भने सङ्गठन बनाउने दुईवटा विधि। तपाईँले सङ्गठन बनाएर आउनुभयो। म लामो समय सङ्गठनमा काम गरेको र मेरो अनुभव थियो दुईवटा हुन्छ। एउटा तलबाट माथि पिरामिड आकार सङ्गठन चाहिँ म चाहिँ अलिक बढी त्यहाँ जोड दिन्छु। एउटा माथिबाट तल बनाएर जाने। तपाईँले प्रदेशतिर भन्नुभयो, केन्द्र बनाउनु भयो, प्रदेशबाट तलतिर भन्नुभएको छ। म चाहिँ अर्को अभ्यासबाट आएको हो र म अलिक बढी अर्को अभ्यासलाई जोड दिन्छु। त्यो भनेको शाखाहरू बनाउनु पहिला होइन, अनि तलबाट बनाएर ल्याएपछि जग बनेर आएको भन्ने हुन्छ सङ्गठनमा। माथिबाट बनाएर गएकोले चाहिँ जग बनाउँदैन भन्ने हुन्छ। त्यो चाहिँ अलिक सङ्गठन पद्धतिमा अलि अध्ययन गरेर छलफल गरेर गर्नु होला, मेरो सुझाव छ। सङ्गठनमा जानु चाहिँ होइन, यही शाखाहरू बनाउनु जरुरी छ। यति धेरै छ अब मुद्दाहरू चाहिँ मतलब चाहिँ सानो सानो उसमा मैले भ्यालीभित्र चाहिँ धेरै शाखाहरू बनाएँ। तपाईँहरू पनि अब राजधानीदेखि यो के गर्दा 10 वर्ष पहिला, 15 वर्ष 20 वर्ष पहिला, अहिले चाहिँ अब सङ्गठन चाहिँ धेरै बनाएको छ। त्यो सङ्गठन बनाउँदा तल बेसी बनाउँछ अनि त्यो आर्थिक कुरा चाहिँ त्यो सङ्गठन निर्माण गर्दै जोडिँदै जान्छ र आउँछ नि त। साथीहरूलाई साथी विश्वास हुनु पऱ्यो एउटा त, अनि तपाईँको त्यो ट्रस्ट भइसकेपछि सङ्गठनको विश्वास भएपछि त्यसले गर्दा पहिलो बैठक हो, बोलाउनु भयो, साथीहरूसँग नयाँ साथीहरूसँग चिन्जान भयो। मेरो चाहिँ आज चाहिँ कस्तो थियो भनेपछि त्यो हिजोदेखिको काउन्सिलको कार्यक्रम, त्यो कार्यक्रम आफू अस्वस्थ हुन आउँदा पनि मेरो भित्रैप्रतिको श्रद्धा, खास गरेर यसको इतिहाससँग जोडिएको गोपाल शिवाप्रतिको मेरो जुन श्रद्धा छ त्यसको विरासतसँग जोडेकोले पनि तपाईँहरूसँग भेट्ने यो अवसर जोड्यो। म जहिले पनि आयोजक तपाईँहरूसँग धन्यवाद दिन्छु। म एउटा मलाई साह्रै चाहिँ एउटा एक किसिमले चाहिँ अर्को धर्मेन्द्र सरपछि चाहिँ उहाँको अझै चाहिँ बृहत्तर आइरहेको छ। अनुभवका कुराहरू भए र अनुभवले नै मूलत धेरै कुरालाई दिशानिर्देश गर्दछ। उहाँले एउटा कुरा भन्नुभयो, एउटा परिस्थितिले एउटा आन्दोलन, एउटा सङ्गठनको निर्माण गर्छ भन्नुभयो। साँच्चीकै यो चाहिँ महत्त्वपूर्णै हो। हामीले धेरै कुरा जान्न बाँकी नै छ। म यही विषयमा क्लियर पार्न चाहन्छु। हाम्रो सल्लाहकार आज आउनु भएन, दिपेन्द्र रावल, उहाँ विशेषताले गर्दा एकचोटि हामीले चारैतिर हेऱ्यौँ, हामी साथीहरू चारैतिर हेऱ्यौँ, महासङ्घ पनि त्यस्तै भयो, सबतिर गर्दै गयो। अनि श्रमजीवीहरूका चाहिँ मुद्दाहरू चाहिँ उठ्न छोडे। अब बिचरा मुद्दा हाल्छन्, सबै हुन्छन्, हार्दै जान्छन् अथवा निराश भएरै जान्छन्। सबै कुरा हुँदै जाँदाखेरि अब चाहिँ फेरि हिजोदेखिको एउटा चाहिँ श्रमजीवीको उहाँले पनि भन्नुभयो दाइले सडकबाटै उठेर अहिले पनि श्रमजीवीकै हितमा चाहिँ निस्वार्थ भावले लडिराख्ने एउटा चाहिँ उहाँ व्यक्तित्व निर्माण गर्नुभएको छ। उहाँले चाहिँ अब उहाँको नेतृत्वमा केही गर्नुपर्छ, उहाँले एउटै कन्सेप्ट ल्याउनुभयो दिपेन्द्र रावलले। यसरी गर्नुपर्छ सारा कुरा उहाँले चाहिँ ल्याइसकेपछि हो यो त राम्रो रहेछ भन्ने कुरा आयो। त्यसपछि हामीले दर्ता गर्न खोज्दै जाँदाखेरि, यसो गर्दै जाँदाखेरि ठ्याक्कै अब तपाईँहरू जस्तो चाहिँ व्यक्तित्वहरूसँग चाहिँ एउटा चाहिँ भेटघाट भयो र अनि त्यसपछि चाहिँ अहिले यो सम रहेछ, यो चाहिँ फेरि इतिहास बोकेको नाम चाहिँ त्यही दर्ता नभएको नाम त्यही भएपछि यसरी जाउँ भनेपछि दाइले पनि भन्नुभयो। त्यसरी चाहिँ अगाडि बढ्यो। त्यसको लागि धन्यवाद। दाइले भन्नुभयो यो कुरा चाहिँ हामीले प्रश्न पार्नु पर्थ्यो र पारियो। र अब यसैको वरिपरि रहेर हामीले अब जता जहाँ जेबाट भए पनि एउटा इतिहास बोकेको हाम्रा चाहिँ अग्रजहरूले
चाहिँ सुरु गरेको छौँ। आज हामीले फेरि पुनर्जीवित गरेका छौँ। आज नारायण सरहरू सबै रेणु सरहरू अनि सम्पूर्ण साथीहरूले चाहिँ आज यहाँ आएर यति टाइम दिएर राम्रो सल्लाह सुझाव मात्र विश्वकर्मा सरलाई सल्लाहकारज्यूलाई आफ्नो धारणा राख्न अनुरोध गर्दछु। धन्यवाद मास्टरज्यू अनि स्टाफज्यू सल्लाहकारज्यूहरू अनि सम्पूर्ण पदाधिकारीहरू। म चाहिँ रेणु विश्वकर्मा हो। म चाहिँ यो कसरी यो सोसियल इस्युहरूमा लागेँ 20-25 वर्षै भयो। यी विषयहरू मैले पनि सुन्न थालेको 20-25 वर्ष भयो होइन। अब अरू आफ्नो उमेर अनुसार लगाएको हुन्छ सबै सुन्दै आइरहेको छ। अब लगभग धेरै कुराहरू आएका पनि छन्। खास अब दोहोऱ्याउनु पर्ने स्थिति छैन। खास के हो भने अब धेरै संस्थाहरूको बिचमा फेरि किन यसलाई निरन्तरता दिन पर्यो च्यालेन्ज चाहिँ त्यो छ होइन। किन पत्रकार महासङ्घ छ सारा भनौँ म आफै केन्द्र सचिव थिएँ आफूसँग थियो होइन। पत्रकार महासङ्घ भयो सबै चिज लिमिटेड हुने भयो त्यो पनि हुन्छ जस्तो लाग्यो होइन। त्यसपछि अर्को यहाँ जात के अरे तपाईँको पार्टीका सङ्गठनहरू छन्। पार्टीका सङ्गठन विचारअनुसार सबै समाज बदल्ने मिडिया काम गर्नेदेखि सबैलाई चाहिँ लोकतान्त्रिक बनाउन लागेकै हुन्छ होइन। भनेको सबै ती पनि लगभग असफल प्रक्रिया दाइले भन्नु असफल प्रक्रियामै पुगेको अवस्था। त्यसपछि हामी कहाँ जातीय सङ्गठनहरू छन् क्षेत्रीय सङ्गठनहरू छन् लगायत ल्याङ्ग्वेज सबै खाले हुँदा अहिलेसम्म आउँदा हामीसँग सङ्गठन नभएका कुनै पनि छैनन्। र मिडिया भनौँ न अब त्यो सबैको घुमाइफिरे सुरक्षा स्वतन्त्रता अधिकार भनेको सबै मूलत यी सबै चिजमा जोडेको अवस्था छ। तर यति भइरहँदा पनि किन यी सबै चिजले किन काम गर्न सकेन त्यो धेरै किनभने यो च्यालेन्जको कुरा छ। र त्यसपछि त्यही भइसकेपछि किन कन्टेक्स्ट एनालाइसिस गर्दा किन त्यसपछि बल्ल अनि श्रमजीवी पत्रकार सङ्घ नेपाली किन चाहियो त फेरि अब होइन। मान्छे त भोलि मासिस के हो भन्ने हुन्छ पत्रकार महासङ्घ छ भन्ने कुरा हुन्छ है। भोलि पार्टीका सङ्गठन छन् भन्ने कुरा हुन्छ होइन। त्यसमा अर्को छ भन्ने होला तपाईँ दलितभन्दा दलित भन्ने होला महिलाभन्दा महिला भनिरहेको छ अर्को मधेसभन्दा मधेस बनाएको छ भन्दा विभिन्न ठाउँबाट तबाट प्रणाली बनाएको छ गरिब भन्दा पिछडा बनाएको छ सारा चिज तपाईँको बाँकी त कुनै पनि छैन नि त अब होइन। यो अवस्थाबाट लगिरहँदा यी सबै चिज अब असफल भएको प्रक्रिया हो नि त अहिले त। खास चिजमा आउँदा असफल भइसकेपछि अब केही हुँदो रहेछ भन्ने कुरा र जुन जसरी अहिले हाम्रो दाइले भन्दै जुन प्रक्रियामा सुरुमा स्थापना भएको थियो यो श्रमजीवी पत्रकार सङ्घ भनौँ 37 सालतिर त्यतिखेर कन्टेक्स्ट फरक थियो। अहिलेको सिचुएसन तपाईँ फरक छ होइन। अहिलेको सिचुएसन तपाईँ फरक छ भने फेरि त्यतिखेर जसरी स्थापना गरेका थिए त्यो अग्रजहरूले अहिले आउँदा पनि त्यही चिज भइरहनु भने त अर्को पिँढीमा नापिनु पर्यो नि त होइन। तपाईँको त्यत्रो परिवर्तन हुँदै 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 आयो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ सारा आधुनिक समाजमा छौँ शिक्षित समाजमा छौँ सबै तपाईँको मानव अधिकार रेस्पेक्ट गर्छौँ भन्ने अवस्था छन् भने यो अवस्थामा आउँदा पनि यो चिज फेरि पनि जोइका त्यहीँ रहिरहनु भनेको अन्त अर्को फेरि हामीलाई यो विडम्बना कुरो हो। र अर्को यो सारा फेरि ग्लोबलाइजेसनको प्रभाव छ होइन। यो बिचमा पनि फेरि आएर फेरि ती पत्रकार जो संसारलाई चाहिँ तपाईँको जोड्नेदेखि लिएर समाजदेखि लिएर सारा चिजलाई चाहिँ के अरे बदल्नमा ठुलो सहयोग गर्ने एउटा पात्र चाहिँ जहिले पनि अन्याय गराउनु पर्ने किन फेरि भनेको यो ओभरअल सिचुएसन हेर्दाखेरि के भन्थे साँच्चै काम गर्ने मान्छेलाई चाहिँ अहिले पनि लोकतन्त्र या मानवाधिकार या न्याय कुनै पनि प्रकार छैन भन्ने नै भयो होइन। त्यही त हो निष्कर्ष। त्यसले गर्दाखेरि हामीलाई यो चाहियो भन्ने भयो होइन। त्यही भएर हो नि त मान्छे त पैसा मैले पनि हेरेको थिएँ फेसबुकमा हेरेँ के को साथीहरू के हो मैले फोन गरेर भने एकदम राम्रो गर्नुहुन्छ भने लाइक के सहयोग गर्नुपर्छ भनेको मतलब के हो भने धेरै मान्छेलाई चाहिँ थोरैलाई बहुत आनन्द आएको छ त धेरै मान्छेलाई पीडा छ होइन। तपाईँको धेरै सिप भएर पनि क्षमता भएर पनि तपाईँको किन त्यहाँ चाहिँ आफ्नो मान्छे भएन भने आफ्नो पार्टी मिलेन भने आफ्नो जाति मिलेन भने आफ्नो त जेन्डर सबै कुरा मिलेन भने त्यहाँ तपाईँको चाहिँ के अरे तपाईँको काम गर्ने कुरामा तलबसँग मात्रै कुरो हुन्न क्या। तपाईँ तलब पाउँदा पनि कुन इज्जतका साथ पाउनु भएको छ भने कुरो हुन्छ कुन फ्रिडम छ भने धेरै चिजको चाहिँ वर्किङ इन्भाइरोमेन्टले काम गर्ने हुन्छ त त्यो कामहरू गर्न चाहिँ नसक्ने स्थिति भयो। पत्रकार महासङ्घ पनि अब चुनाव आउँदा एकदम ठुल्ठुलो यो के अरे सदस्यताको छानबिनदेखि लिएर अब यो शुद्धिकरणदेखि लिएर यो श्रमजीवी त हुन्छ त्यसपछि त्यहाँ पनि त्यो सेलाउँदै जान्छ फेरि चुनाव आउने बेला तात्छ त्यो बिचमा पनि त्यही पनि मत अभिमतहरू हुन्छन् तर हाम्रो जन्मदेवजी हुनुहुन्छ उहाँ जसरी लाग्नुहुन्थ्यो तर तिनीहरू साथ दिए भए धेरै चिज हुन्छ त्यही पनि कतिपय हुन्छ भन्ने मिटिङमा फिल्डमा नगइदिने लगायत त्यो ट्रेन भनेको अहिले मात्रै फेरि यो भनेको पहिलादेखि नै केही ट्रेन हो। त्यसले गर्दाखेरि पत्रकार महासङ्घले पनि धेरै चिजहरू गर्न सक्दैन भने किनभने त्यहाँ सबै पार्टीको प्रभाव हुन्छ त्यहाँ सरकार र सरकारमा भएका र नभएका भन्ने पनि हुनसक्ला लगायत धेरै चिजले काम गर्दो रहेछ।
त्यो र अर्को कुरा चाहिँ अब यो किन तपाईँ स्वतन्त्र भनेको छ नि त स्वतन्त्र कसरी देखाउने कि है अब हामी स्वतन्त्र कसरी देखाउने हो कसरी बुझ्ने हो फेरि तपाईँको कहिलेकाहीँ कति एक दुईवटा घटनाहरूमा तपाईँलाई भन्नुहुन्छ जस्तै यो कहिलेकाहीँ घटना घट्दाखेरि के हुन्छ भने नि ठिक अवस्था त ठिक हुन्छ तर अब यो भनौँ कुनै पार्टीको मान्छे होइन हामी सबैजना पत्रकार महासङ्घ सदस्य छौँ विभिन्न पार्टीमा पनि आबद्ध छौँ फेरि यसमा स्वतन्त्र हुने हिँड्ला छ यो स्वतन्त्रहरूले ठिक ठाउँमा चाहिँ काम गर्छ गर्दैन भोलि मानिलिउँ कान्तिपुरको एउटा राम्रो साथीको बेला लड्दाखेरि हामी कति स्वतन्त्र गरेर त्यहाँ जाने हो होइन भोलि तपाईँलाई खुसरुको चाहिँ जन्मदिन के हो भनेर त्यो पार्टीकाले यो भयो नै भनिदियो भने के होला या अर्को कुनै महासचिव वा कुनै शब्द भनौँ न ल के हो तपाईँ यहाँ भनेर भन्दाखेरि अर्कै छाँट काट्नु होला त्यसपछि कुन पार्टीको सरकारमा चाहिँ आफ्नै पार्टीको सरकारमा लैजाने होइन यो तपाईँ यस्तो के गरे यस्तो यो भनेर मतलब भनेको हामी स्वतन्त्रता चाहिँ अहिलेका घटनाहरूमा के हुन्छ भने त्यहाँ तपाईँ एउटा कामसँग जोडेकाले नपाउने कुरा एउटा छैन तर त्यहाँ पनि तपाईँको धेरै तपाईँको त्यो पार्टी सरकार पहुँच धेरै चिजले काम गर्ने अवस्था रहेछ किन पत्रकार महासङ्घ जान सक्दैन त भन्दाखेरि कोही पक्ष हुन्छ कोही विपक्ष हुन्छ त्यसले गर्दाखेरि पक्षमा भएको है ठिकैसँग साथी गर्नुपर्छ भन्ने हुन्छ तर विपक्ष बसाल्दै बन्दुकै पढाउनु जस्तो गर्नुपर्छ हुँदैन भनेको मतलब के भने यो अब त्यो चिजलाई कसरी पत्रकार महासङ्घ पनि त स्वतन्त्रै भनेको छ नि स्वतन्त्र सत्ता भनेर हिँडाउँछ किन स्वतन्त्र भएर काम गर्न सक्दैन त भन्दा यो चाहिँ हामी म्यासेज चाहिँ के दिने भन्नेमा चाहिँ हामी यो पहिलो कुरा अब तपाईँहरू यो इन्फर्मल होइन कि अब यो फर्मल संस्था भइसक्यो नि त फर्मल संस्था भइसक्यो दर्ता भइसक्यो अब भनेको सम्पूर्ण यसमा जोडेका साथीहरू चाहिँ यसको म्यासेजमा क्लियर चाहिँ हुनुपर्ने हुन्छ त्यसपछि त्यो म्यासेज ठिक ढङ्गले तल्लो तहसम्म पुऱ्याउन सक्यो भने त्यो साथीहरूलाई बल्ल गोलबन्द गर्न सक्ने स्थिति हुन्छ नत्र भने के हुन्छ नि त्यसले चाहिँ फेरि पनि ए साथीहरू कहाँ साथीहरू अब मैले कहाँ त रहर गरेको थिएँ साथी गरेको थिएँ हेरौँ त कति भन्ने पनि मान्छे छन् बाटा भनि पनि सकेका छन् होइन सुनाउँछन् त्यो भएर चाहिँ यसको म्यासेजमा चाहिँ हामी ल मेरै पार्टीको परे पनि मेरै जातिको परे पनि या मेरो जेको परे पनि यो विषयमा म कुनै हालत पनि चाहिँ छोड्नेवाला छैन भन्ने किसिमको समर्पण हुनु पर्यो होइन भोलि मानिलिउँ प्रधानमन्त्रीले नै तपाईँको कुनै पार्टी भन्नु काम गर्छ उसले गर्ने हुन्छ होइन यसमा बरु म सबै चिज जानु तयार छु म बरु पार्टी नै पनि छोड्न तयार हुन तर यो चिजमा चाहिँ म छोड्न तयार हुन सक्नु मतलब त्यो लेभलसम्मको च्यालेन्ज आउँछ तर यो पनि सबै चिजहरू किनभने यो भित्री बाहिर विभिन्न खालको च्यालेन्ज आउने भएकाले पनि हामीले म्यासेज र हाम्रो मिसनमा किन सबै काम हामीले गर्नु होइन एउटा जस्तै यो तपाईँको श्रमजीवी भन्छ श्रमजीवीसँग जोडिएको जुन मिसनलाई चाहिँ छ जुन उद्देश्य त्यसलाई पूर्ण गर्न हामी त्यसमा चाहिँ कुनै पनि प्रकारको गिभअप नगर्नुमा चाहिँ जान सक्नुलाई अहिलेदेखि नै प्रतिबद्ध हुनु जरुरी हुन्छ होइन त्यो भइएन भने फेरि हामी असफल भइन्छ न त कहिलेकाहीँ के हुन्छ भने यो एउटा भन्दै मिटिङले आइडिया बनाउँछ आइडियाले संस्था बनाउँछ संस्थाले फेरि मुभमेन्टै खत्तम पार्छ भन्दै क्या चाहिँ यो डेभलपमेन्टमा के हुन्छ भने मिटिङ क्रिएट आइडिया क्रिएट इन्स्टिट्युसन किल्ड मुभमेन्ट भन्छ क्या भनेको कहिलेकाहीँ संस्था बनाइसकेपछि फेरि त हो चिज नै ध्वस्त हुने स्थिति हुन्छ भन्दा त्यसले गर्दा चाहिँ हामीले यसलाई चाहिँ मन लागेको अब यो स्वतन्त्र भनिएर यो अरूभन्दा हामी फरक हो हामी यो मानेमा ठिक छौँ भनी जानलाई चाहिँ हामी सम्पूर्ण चाहिँ एउटा अध्यक्ष मात्रै लागेर हुँदैन हामी सल्लाहकारको भूमिका पनि होला त्यो सम्पूर्ण चाहिँ तपाईँको चाहिँ किनकि हामी स्वीकारेपछि हाम्रो भूमिका त हुन्छ नि त त्यसपछि सम्पूर्ण चाहिँ यसमा जोडिएका पदाधिकारी सदस्यदेखि सबैजनाको चाहिँ अब चाहिँ पूर्ण रूपमा चाहिँ मनैदेखि के भन्छ टाइम माइन्डदेखि त सबै मनैदेखि लागिएन भने फेरि यो सफल हुन सकिँदैन एकजना मात्रै तपाईँ लाग्ने कुरो हुन्न त्यसले स्वतन्त्र पनि देखाउन सक्दैन श्रमजीवी पनि हुन पनि सकिँदैन त्यसले गाह्रो हुन्छ र अर्को कुरा चाहिँ तपाईँको के हो भने अब यो दुईवटा कुरा मलाई लागेको के हो भने तपाईँले एउटा चार्टरै डेभलप गर्न जरुरी छ क्या एउटा चाहिँ के हो भने एउटा चाहिँ श्रमजीवी पत्रकारले काम गर्दा या गराउँदा कसरी काम गर्ने भन्ने एउटा चार्टरै डेभलप गर्न जरुरी हुन्छ होइन तपाईँको के हुन्छ तपाईँको काम गर्दाखेरि तपाईँको उसले अवसर कति पाउँछ सुविधा के हुन्छ तलको कुरा हुन्छ काम गर्ने वातावरणहरू स्वतन्त्रता सुरक्षा लगायत अन्य इन्भाइरोमेन्ट कामहरू हुन्छ क्या तपाईँ मैले तपाईँको कहिलेकाहीँ 50,000 तल मात्रै पाएर हुन्न क्या तर त्यसलाई कसरी चाहिँ तपाईँलाई काम गर्ने इन्भाइरोमेन्ट कसरी इज्जत गरेको छ भन्ने कुरा पनि धेरै काम हुन्छ त्यसले गर्दाखेरि जता हामीले के गर्ने र किन एउटा चार्टरै डेभलप गरेर तपाईँको सबै सञ्चारगिरीमा चाहिँ दिने स्थिति भयो भने जस्तै किन चाहिँ 3 महिना हो भने इन्टर्न 3 महिनाभन्दा किन बढी गर्ने त्यो त हुनु पऱ्यो नि होइन या तपाईँको कम्प्रोमाइज गर्ने भने कुन लेभल गर्ने तर ऊ चाहिँ दासी जस्तो भएर चाहिँ नसक्ने जस्तो पुरै भने उस मानिलिनु उसले जबरजस्ती उसको लागि गर्दा जस्तो होइन भनेको लिने र दिनको बिचको चाहिँ विन विन हुनु पऱ्यो नि त काममा त विन विन भए पनि सफल हुने हो भने एउटा लुजर एउटा विनर भएर त हुँदैन नि भनेको मालिकको सधैँभरि विनर हुनु भन्ने काम गर्नु चाहिँ यता आधा अर्को ठाउँमा त जहाँ एक ठाउँ के अरे अप्ठ्यारो परेको त जहाँ जान्छ अप्ठ्यारो पऱ्यो नि त त्यो भएर चाहिँ एउटा हरेक मिडिया आउटलेट चाहिँ सानो या ठुलो सबै ठाउँमा चाहिँ चार्टरै डेभलप गरेर चाहिँ यो एउटा काम गर्ने इन्भाइरोमेन्ट भनेको इन्भाइरोमेन्टभित्र अवसर पनि पर्छ सुविधा पनि पर्छ तलब पर्छ तपाईँको त्यहाँ कति जेन्डर फ्रेन्डली छ या तपाईँको
कति के अरे तपाईँको विभेद फ्रेन्डली छ लगायत सबै स्वतन्त्रता सबै चिन्ता हुन्छ चार्टरै डेभलप गर्न सक्ने स्थिति रहन सक्ला त्यो चाहिँ हुन्छ। अर्को कुरा चाहिँ अब मुख्य कुरा सरकारको कुरो हामी कहाँ त हिजोदेखि अहिलेसम्म सरकार त मिडियाप्रति त फ्रेन्डली भएन, पत्रकारसँग भएन। हामी लोकतान्त्रिक अहिलेका चाहिँ सरकारहरू पनि हामी फेरि तपाईँ पक्ष त भएन नि त। त्यो पनि सरकारहरूलाई चाहिँ तपाईँको सरकारले इन्भाइरोमेन्ट दिनेहरूको नीति बनाएर कानुन नीतिहरू कानुनहरू कार्यक्रमहरू बजेट लगायत सबै चिज संरचनाहरू निर्माण गरेर तपाईँको इन्भाइरोमेन्ट दिने त्यो चाहिँ तपाईँको सरकारले गर्न सकेका छैनन्। अब पत्रकार महासङ्घले त त्यो गर्न सकिरहेको छैन भने त्यसमा अब बरु यो सभामा चाहिँ बरु कोसँग सहकार्य हुन सक्ने हुनसक्ला होइन। अन्त त्यो सरकारको तर्फबाट पाउने इन्भाइरोमेन्ट बनाउनलाई चाहिँ त्यहाँ नीति गरेर हाम्रो बटाम जाने भन्छ के कति सपोर्टर छन् कति चाहिँ असपोर्ट गरेर असहयोग गरेछ त्यसलाई छुट्टाएर चाहिँ काम गर्न चाहिँ सक्न जरुरी हुन्छ। र अर्को चाहिँ यो मुख्य कुरा चाहिँ भनेको फेरि पनि हामी सरकारी मिडियाहरू चाहिँ त सीमित छ तर धेरै जसो भनेको चाहिँ तपाईँको प्राइभेट मिडियाहरू नै हो। त प्राइभेट मिडियाहरूमा कसरी चाहिँ तपाईँको फेरि पनि मजदुर फ्रेन्डली भने मजदुर भनेको एकदम दास जस्तो त परम्परागत शैलीको भनेको उसले मजदुरले काम गर्दा कारण हामी चाहिँ कामचोर भएको छौँ हामीले सबै पत्रकार साथीले काम गर्दा कारण चाहिँ हामी यो ठुलो मिडिया भएको छौँ भने उसले बुझ्नु पर्यो के त्यो बुझाउनलाई त कसरी त्यो अभियानमा चाहिँ जान जरुरी हुन्छ। त्यो भएर अब मुख्य एउटा यो एजेन्डामा सहकार्य विभिन्न सङ्गठन संस्थाहरूसँग गर्न जरुरी हुन्छ होला होइन गर्ने कुरा भयो मिल्न सक्नेसँग नत्र भने फेरि आफै यसमा चाहिँ आफैले नै यसमा चाहिँ खुट्टा टेक्ने आफैले नै यसको एक सूत्रीय मिसन बनाएर अगाडि जान सक्यो भने मात्रै राम्रो हुन्छ। र अर्को कुरा संस्थाका संरचना चाहिँ तपाईँको पहिलो बनाउनु जरुरी हुन्छ। कहाँ भेट्ने भन्ने कुरा टुङ्गो भएन भने तपाईँको कहाँ जाने सामान्य कुरा आधारभूत कुरा भएन संस्थामा चाहिँ फेरि धेरै हुँदैन। पहिलो कुरा यहाँको केन्द्रीय संरचना चाहिँ संस्थागत रूपमा टिम संरचना त्यो बलियो हुनु पऱ्यो। त्यसपछि बल्ल जिल्ला प्रदेशकालाई परिचालन गर्न सक्ने कुरो होला। त्यो भएन भने फेरि त्यसपछि गएर त्यसका नीति नियम उद्देश्यहरू तपाईँको हामी भनेको यो है भनेर तपाईँको पेपरै राम्रोसँग तयार पर्ने होला होइन। त्यो सबै चिज भइसकेपछि बल्ल मुभमेन्ट गर्ने स्थिति हुनसक्ला त्यसपछि मात्रै ठिक बल्ल भन्छु मैले चाहिँ होइन। त्यसपछि काम गर्दा मैले चाहिँ भनेको सबभन्दा पहिलो कुरा त पैसाभन्दा प्रायोरिटी मलाई त आइडिया जस्तो लाग्छ चाहिँ पहिला चाहिँ काम भइसकेपछि मान्छे पैसालाई चाहिँ धेरै चिन्ता गरेर धेरै छलफल गर्छ विषय जस्तो लाग्छ। त्यो पैसा भनेको अटोमेटिक किन तपाईँको त्यसले त्यो कामले अटोमेटिक तानिदिन्छ कि तपाईँलाई कतिपय मान्छे चाहिँ ल हो यति राम्रो भनेपछि तपाईँको त्यो धेरै ठुलो समस्या हो जस्तो लाग्दैन। किनभने थोरै मान्छे विपक्ष छ त धेरै मान्छे त चाहिँ गर्नुपर्छ भन्ने छ नि त भनेको 500 1000 चाहिँ लै भनेको मेम्बर बेस बनाएर पनि चल्न सक्ने स्थिति रहन्छ त्यो स्थिति हुनसक्छ। त्यो भएर चाहिँ अब मुखबाट किन कसको लागि के गर्ने भन्ने कुरामा यो त होल गतिविधिदेखि लिएर अर्को चाहिँ अब यो के अरे बनाउन जरुरी छ। र अर्को अभियानसँग हामीले तालिमहरूदेखि लिएर क्षमता अभिवृद्धि कामहरू होइन त्यसपछि सबै बनाउन जान सक्नु जरुरी हुन्छ भने अब यसमा चाहिँ त्यही लेभलले धेरै कुरा बनाउनु जरुरी खास गरी अब त्यही भोलि अब हाम्रो पार्टीहरू यी हाम्रा पत्रकार महासङ्घ पनि हाम्रो आबद्धतादेखि उस्तो पर्ने तिनीहरू पनि टुट्न पर्ने अवस्था हुनसक्ला। त्यो पनि टुट्न तयार हुने कि नहुने भन्ने कुरा किन तपाईँ पहिले यही चिज भएर पत्रकार महासङ्घ भने यही सङ्गठन भएको साथै पत्रकार महासङ्घ गएर केन्द्रीय अध्यक्ष हुनु पनि के गर्नु कल्पना गरौँ न होइन। यो सचिव हुनुभयो भने महासचिव के हुन्छ भन्दा यहाँबाट त पुरै क्रान्तिका ठुलो बदल्छ भन्छ नि त्यहाँ गएर पुरै त ठुटो जस्तो भइदिन्छ। धन्यवाद। अनि के छ तपाईँले पनि आफ्नो धारणा राख्नु पऱ्यो सबैजना राखिसकेलाई खास चाहिँ अब म ढिलो गरी आएँ सुरुमा त कतिपय साथीहरूसँग चिन्जान पनि नहोला म चिन्जानबाटै सुरु गर्छु। सबैजनालाई नमस्कार। के छ होइन म अहिले पार्टीले गरेको छु खास गरी संस्था स्थापना भएको हिसाबले आज पहिलो बैठक पनि एकदमै महत्त्वपूर्ण बैठक हो। केही कुराहरू साथीहरूको कुराकानी पनि सुन्नु म छुटेँ भनौँ न। आज विशेष परिस्थिति के भयो भने मिटिङको अस्ति तय भएको थियो 81 उठा सर्नुपर्ने भयो। त्यसो भएपछि म त्यतातिर सायद अझै तिमीले फोन नगरेर म बिर्सिन्थेँ धेरै काममा व्यस्त भएँ क्या। त्यसो भएपछि अहिले फेरि आउँदै गर्दा पानी यति ठुलो आयो कि बाटोमा आधा 1 घन्टा पुग्नु पऱ्यो होइन। त्यसो भएको हुनाले ढिलो भएर म माफी चाहन्छु। अब हामी एक खालको ऊर्जासहित आएका छौँ होइन। पक्कै पनि आज मैले धेरै कुरा मैले केही सोचेका कुराहरू प्लानिङ योजनाहरू चाहिँ हामीले संस्थालाई सङ्गठनलाई अगाडि बढाउँदैछौँ ती कुराहरू बिस्तारै राख्दै र एजेन्डाका रूपमा ल्याउँदै आउँदैछौँ। सँगका आज मेरो एजेन्डा छन् कि छैनन् मेरो एजेन्डा पनि सुन्न पाएको छैन होइन। त्यसो भएको हुनाले अब हामी एक खालको कहीँ न कहीँ जस्तो महासङ्घमा म आफै पनि केन्द्रीय सदस्यको रूपमा चुनाव लड्ने होइन। एक खालको स्वतन्त्रै हिसाबले जन्मदिवस लगायत हामी केही लड्यौँ।
गर्दै गर्दाखेरि चाहिँ हामीले श्रमजीवीका मुद्दा हामी आफै पनि श्रमजीवी भएर काम गरिरहेको हुनाले के हाम्रा एजेन्डाहरू हाम्रा कुराहरू पनि त्यहाँ राखौँला भन्ने हिसाबले हामीले त्यहाँ खोजेका थियौँ। यस खालको सङ्गठनको संरचना हुन्छ नि एउटा खालको पोलिटिकल्ली हिसाबले हेर्दाखेरि कुनै एउटा ठुलो सङ्गठनको नेतृत्व नगरिकन ठुलो सङ्गठनको हात नसमातेर जाने खालको स्थिति देखिएन अहिले पनि। अलि अगाडितिर हेर्दाखेरि अब सङ्घीयता अनुसार चाहिँ चुनाव प्रत्यक्ष प्रणालीमा गयो भने केही चेन्ज होला कि भन्ने खालको हामीले अपेक्षा गरेका थियौँ। तर त्यो पहिलेको भन्दा अझै एकदम कुम्चिने खालको अवस्था चाहिँ मेरो एक्सपिरियन्सले पनि देखायो होइन। कतिपय ठाउँमा चाहिँ अपेक्षा गरेको ठाउँमा भनेको सामान्य एउटा दुईवटा भोट पनि नआउने स्थिति हुनु भनेको त्यति धेरै मान्छे पोलिटिकल्ली हिसाबले चाहिँ त्यति धेरै साँगुरिएको अवस्था देखियो होइन। त्यस अवस्थामा अब हामीले काम चाहिँ कहीँ न कहीँ जोडिएर कहीँ त गर्नु पऱ्यो। महासङ्घले पत्रकार महासङ्घमा सदस्यता लिनका लागि कुनै न कुनै सङ्गठन समाति नहुने होइन ती लगायतका कामहरू भयो होइन। पत्रकार हुनका लागि पनि उसले सदस्यता पाउनका लागि पनि ठुलो चुनौती र कठिन अवस्था पार गर्नुपर्ने स्थिति भएको हुनाले पत्रकार महासङ्घ मात्रै होइन एउटा ठुलो प्लेटफर्म हामीले पनि निर्माण गर्न सक्यौँ र यहाँबाट जान सक्यौँ भने पत्रकार महासङ्घ भन्दा बलियोसँग काम गर्न सक्यौँ भने त्यो ठाउँ पनि हाम्रो यो खालको स्थिति हामीले यो सङ्गठनबाट बनाउनुपर्छ भन्ने मेरो अपेक्षा हो। त्यसरी नै जानुपर्छ र आगामी दिनमा एक खालको यो टिमलाई चाहिँ बलियो टिमका रूपमा बनाउने आज कतिपय पूर्ण बैठक भनिन्छ कतिपय साथीहरू पनि आउनुभएको छ सल्लाहकार पनि हुनु भएन। हामी सम्भवतः आगामी बैठकमा पनि यी विषयमा छलफल गरौँला र म आफै पनि अब यो सङ्गठनप्रति एउटा प्रतिबद्ध सदस्यको रूपमा आफूलाई प्रस्तुत गर्नेछु र आफ्नो संस्थाका लागि सङ्गठनका लागि आइपरेको जुनसुकै अवस्थामा पनि आफ्नो तर्फबाट गर्न सकिने योगदान गर्नेछु भन्ने व्यक्त गर्न चाहन्छु। धेरै कुरा मेरो केही छैन। त्यसै गरी अन्तिममा हाम्रो अन्तिम वक्ता सल्लाहकार नारायण शर्मा सरलाई चाहिँ अहिले यस विषयमा आफ्नो ध्यान राख्न अनुरोध गर्छु। धन्यवाद महासचिवज्यू, यस बैठकका अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू, सदस्य साथीहरू, यहाँहरू सबैमा मेरो सादर नमस्कार सर। त्यस्तो भन्नुपर्ने धेरै कुराहरू त साथीहरूले भनिसक्नु भएको छ। रेणुजीले, धर्मेन्द्रजीले र विशेष गरेर बलरामजीले जुन कुराहरू भन्नुभएको छ ती चाहिँ अत्यन्तै महत्त्वपूर्ण छन् र अझ विशेष गरेर बलरामजीले भनेका कुराहरूमा 90% मेरो पनि त्यही कुरा हो भन्ने कुरामा पहिला सुरुमा क्लियर गर्न चाहन्छु। तर मुख्य कुरा के हो भन्नुहुन्छ भने सङ्गठन खोल्नु मात्रै बनाउनु मात्रै त्यो मुख्य कुरा होइन। मुख्य कुरा त्यसको व्यवहारबाट प्रदर्शित हुने कुरा हो र त्यसको व्यवहारमा गएर उसले भोलि बिहान के गर्छ भन्ने कुरा मुख्य कुरा हो है। अब यस्ता श्रमजीवी पत्रकार सङ्घ नामबाट जुन किसिमको तपाईँहरूले चाहिँ प्रयत्न गर्नुभएको छ, अब पहिलो त उहाँले फोन गर्ने बित्तिकै यस्तो खोल्यौँ यस्तो हामी को साथी हुनुहुन्छ भन्दाखेरि हामी फल्न जुन साथीहरूको नाम दिनुभयो त्यसका आधारमा म सङ्गठनको जुनसुकै ठाउँमा भएको भए पनि मैले के एकदम ओके राम्रो छ ल त्यो ठाउँमा ठिक छ मेरो पनि भूमिका के हुन्छ राख्नुहोस् भनेर मैले एकै वचनमा भनेको उहाँलाई। त्यो भन्नुको पछाडिको एउटै कारण के हो भने विगतमा श्रमजीवी पत्रकारहरूका विभिन्न मुद्दालाई लिएर तपाईँहरूले विशेष गरेर जन्मदेवजीले जुन प्रकारको भूमिका खेल्नुभयो त्यो आन्दोलनप्रतिको विश्वास हो होइन। तपाईँहरूले केही गर्नुहुन्छ है भन्ने खालको एउटा के हो त्यो आशा हो, त्यो विश्वास हो। त्यो कारणले गर्दाखेरिमा त्यसरी चाहिँ समर्थन र त्यसरी पनि आफू चाहिँ त्यो सल्लाहकारको रूपमा रहनको निम्ति म चाहिँ आफू मन्जुर भएको चिज हो। सङ्गठनलाई अगाडि बढाउने काम सजिलो छैन। अझ विशेष गरेर जुन समाजमा जुन व्यवस्थामा जुन परिपाटीमा हामी बाँचिरहेका छौँ यो व्यवस्था श्रमजीवीहरूको होइन। यो धेरै साथीहरू क्लियर हुनुहुन्छ, अघि पनि पूर्ववक्ता साथीहरूले चाहिँ भनि पनि सक्नुभयो। उहाँ त अझ मलाई बडो घत परेको कुरा त बलरामजीले खोलेर जानुभयो होइन। वास्तवमा जस्तै तपाईँ हामीले स्वीकार गरे पनि नगरे पनि श्रमजीवी र श्रमको शोषण गर्नेहरूको बिचको लडाइँ यो चलिरहन्छ। वर्गविहीन समाज निर्माण नहुन्जेलसम्म यो चिज चाहिँ चलिरहन्छ। मात्रै फरक के हो भने हामीले आफूलाई कुन कित्तामा उभ्याउने
हामीले कसको पक्षधरता लिने सवाल त्यति मात्रै हो। मैले लिँदै लिन्न कसैको पनि पक्षधरता लिन्न भनेर त हामीले बोले पनि हाम्रो व्यवहारले चाहिँ के गर्छ एउटाको पक्षधरता चाहिँ लिएकै हुन्छ हैन। मेरो बलरामजीको कुरामा अझै अलिकति थप बढी मात्रै के हो भने उहाँले बडो मजाले स्वीकार गर्नुभयो कि हामी त वर्ग सङ्घर्षको त उमा चाहिँ हारेर आएका हौँ र हामी यो ठाउँसम्म गऱ्यौँ भने उहाँले एकदमै आत्मालोचित तरिकाले त्यतिसम्म त्यो रूपबाट भन्नुभयो, त्यो कुरो क्लियर हो। तर कुरो के भने यो वर्ग सङ्घर्ष भन्ने चिज चाहिँ यो हारेर उतिखेर त्यहीँ टुङ्गिने चिज होइन। एउटा पक्ष एउटा शक्ति अगाडि देखिएको चिज त्यो चाहिँ पन्छेला, तर के हुन्छ नि त्यो समाजमा त भइरहेको हुन्छ, चलिरहेको हुन्छ। मैले यो कुरा यहाँनिर किन जोड्न खोजेको भने हामीले त्यो वर्ग पक्षधरतामा चाहिँ आफूलाई कहाँनिर उभ्याउने त्यो किता क्लियर गर्नुपर्छ पहिला हैन। सबैभन्दा पहिला त्यो किता जस्तै हाम्रो त स्पष्ट छ, नामबाटै स्पष्ट छ कि श्रमजीवी पत्रकार सङ्घ, मतलब हामी श्रमजीवीहरूको पक्षमा उभिने हो, उनीहरूको हक हित र अधिकारको पक्षमा उभिने हो भन्ने कुरा क्लियर छ। तर हामी त्यसरी व्यवहारमा चाहिँ उत्रिन सक्छौँ कि सक्दैनौँ भन्ने चिज चाहिँ के हो भन्दा भोलि बिहान हाम्रो त्यो आन्दोलनको दिशा, हाम्रा गतिविधि, हाम्रा चाहिँ कामको प्रभाव होइन, ती सबै चिजले देखाउने कुरा हो। मेरो सबैभन्दा पहिला शुभकामना चाहिँ यहाँहरूलाई कि कमसेकम त्यो खालका कार्यक्रमहरू, त्यो खालको नीति, त्यो खालको उद्देश्य पहिला सुरुमा ती चिजहरू चाहिँ तय गर्नुहोस् र तपाईँलाई स्थापित गराउने भनेकै आन्दोलनले हो। मैदान एकदमै खाली छ। अनि अर्को मलाई लागेको कुरा के हो भने जस्तै वर्गीय पक्षधरता हुनुपर्छ, एउटा आस्था, एउटा विचार, एउटा उद्देश्य, निश्चित उद्देश्यको लागि चाहिँ सङ्गठित चाहिँ नत्र सङ्गठन किन हैन, सङ्गठन भनेकै एउटा निश्चित उद्देश्यको लागि त्यो चिज हुनुपर्छ। तर अहिलेको परिवेशमा एउटा चिज तपाईँहरू क्लियर के हुनुपर्छ भन्दाखेरि कुनै पार्टीको भातृ सङ्गठन भएर त्यो पार्टीको निर्णय लागू गराउने मञ्चको रूपमा यसलाई चाहिँ फेरि त्यो रूपमा प्रयोग गर्न थाल्नुभयो भने तपाईँहरूको हालत पनि अब त्यही धराशय खालको गोरुमा चाहिँ जानियो। त्यसमा त्यो चिजबाट बस्न फेरि एकदमै मुस्किल छ, एकदमै मुस्किल छ हैन। त्यो चिजबाट बस्नको निम्ति किनभने तपाईँ हामी सबै त कुनै न कुनै पार्टीमा कुनै न कुनै सङ्गठनमा प्रतिबद्ध छौँ त। हामीले आफू रहेको चाहिँ सङ्गठन, आफू आबद्ध खालको पार्टीलाई पनि त्यो कुरो यो चाहिँ यस्तो खालको सङ्गठन हो है भन्ने चिजबाट तपाईँले कन्भिन्स गर्न सक्न पर्छ। किनभने यसका जुन अहिलेको यो ठाउँमा बसेर यो पुँजीवादी दुनियाँ, यो व्यवस्थामा बसेर जुन प्रकारको भूमिका खेल्न पर्ने हो त्यो चाहिँ एउटा पार्टीको जनवर्गीय सङ्गठनको रूपमा चाहिँ त्यो रूपबाट खेल्न नसकिने भएको कारणले हामीले यसलाई अगाडि बढाउनु परेको हो। त्यसमा जुन त्यो हरेक पक्षमा हुन सक्छन्, कसैले नाम राख्दैमा मात्रै त्यो चाहिँ तपाईँको अब श्रमजीवीहरूको पक्षको त्यो उसको पक्षको हुने कुरो हुँदैन हैन। कम्युनिस्टको नाम राख्नु त्यो सबै कम्युनिस्ट हुन्छ नि हैन। कम्युनिस्टकै नाम राखेर अनि तपाईँले हेर्नु हामी त देखिरहेका छौँ नि त हैन। कम्युनिस्टकै नाम राखेर अब कसैले चाहिँ तपाईँको अब पुरै विदेशी दलाल एजेन्टहरूलाई बोकेर हिँडिरहन्, कसैले वर्ग दुश्मन भने मान्छेहरूलाई चाहिँ उसैलाई नेतृत्व गराउनु भन्दा हिँडिरहन् हैन। कसैले के भन्दा हिँडिरहन्, कसैले के भन्दा हिँडिरहन्। अब मुख्य कुरो व्यवहारबाट चाहिँ ऊ कम्युनिस्ट हो कि होइन, नाम राख्दैमा कोही पनि तपाईँ त्यसरी चाहिँ कम्युनिस्ट हुन सक्ने कुरोकानी हुँदैन। धनबहादुर नाम राखिदिने बित्तिकै ऊ मान्छे धनी हुन्छ र हुँदैन नि त हैन। अब प्रेम कुमार राख्ने बित्तिकै उसले एकदमै माया गर्छ भन्ने हुन्छ, त्यो नहुन सक्छ हैन। अब यस्ता खालका चाहिँ त्यो नाम राखेर मात्रै हुने कुरो केही होइन। मुख्य कुरो चाहिँ व्यवहार हो, मुख्य कुरो उद्देश्य हो। यो चाहिँ नाम अत्यन्तै ठिक छ हैन। यस अनुसारको पहिला सुरुमा त हामीले चाहिँ उद्देश्यहरू, हामीले हाम्रा आफ्ना चाहिँ तत्कालीन कार्यक्रमहरू चाहिँ त्यही श्रमजीवीहरूको हक हितलाई ध्यानमा राखेर, केन्द्रमा राखेर त्यो चिजहरू चाहिँ तय गर्नुपर्छ। त्यसरी गरियो भने यसको चाहिँ भविष्य छ हैन, एकदमै राम्रो। किनभने हामी लामो समयदेखि हामी पत्रकारितामा गर्दाखेरिमा हुन त हामी विशेष गरेर साङ्गठनिक क्षेत्रबाट अरू उसको मञ्चबाट चाहिँ पत्रकारितातिर आएको म पनि हैन। तर पत्रकारितामा आएको पनि अब 15-20 वर्ष हुन थालेछ। यो अवधिमा देख्दाखेरिमा चाहिँ अब जुन जनवर्गीय सङ्गठनको रूपमा जुन प्रेस सङ्गठनहरू, विभिन्न सङ्गठनहरू चाहिँ छन्, विभिन्न पार्टीका जनवर्गीय सङ्गठनहरूको रूपमा हैन, उनीहरूले यो आम एउटा यो श्रमजीवीहरूको उसको चाहिँ एउटा आम मुभमेन्टलाई चाहिँ नेतृत्व गरेर जान सक्ने चाहिँ हैसियत चाहिँ कुनैसँग पनि छैन। यद्यपि म पनि कुनै सङ्गठनको नेता हुँ हैन। किनभने अब मेरो सङ्गठनले पनि के गर्छ भने मेरो पार्टीले निर्धारित गरिदिएको, मेरो उसले निर्धारित गरिदिएको त्यो सीमारेखाभित्र रहेर मात्रै अगाडिपट्टि बढ्नलाई उहरू चाहिँ गर्छ हैन। तपाईँहरू चाहिँ त्यो फराकिलो क्षेत्र ओगटेर आउनु भएको छ हैन, आइएको छ यो सङ्गठनको रूपमा। यसलाई मर्न चाहिँ नदिनु होला। फेरि यो चिजलाई मार्नुको निम्ति अनेक प्रयत्न फेरि हुन्छन्, यही भित्रैबाट हुन्छन्
किनभने मैले भनिहालेँ नि हामी यहाँ कुन कुन को पार्टीसँग सम्बन्धित छौँ थाहा छैन होइन। त्यो खालका चिजहरू आउन सक्छ, त्यो चिजलाई आउन चाहिँ नदिनु होला होइन। त्यसरी अगाडिपट्टि गइयो भने यो अत्यन्तै राम्रो हुन्छ। र जस्तै यसलाई कस्तो सङ्गठनको रूपमा चाहिँ विकसित गर्ने भन्ने जुन चाहिँ कुराकानी छ होइन, यसलाई पत्रकार महासङ्घ भन्दा पनि एउटा आन्दोलनको माध्यमबाट श्रमजीवीका मुद्दालाई लिएर दबाब सिर्जना गर्ने होइन, दबाब सिर्जना गर्ने एउटा चाहिँ अब सङ्गठन संस्थाको रूपमा। अब यो क्रमशः त्यसरी विकास हुँदै जाँदाखेरि पछि जो एउटा शक्तिको रूपमा यो स्थापित भइसकेपछि यसले महासङ्घमा पनि कब्जा गर्न सक्छ, महासङ्घको विकल्पको रूपमा पनि चाहिँ अगाडि बढाउन सकिन्छ। त्यो पछिको कुरा हो। अहिले तत्कालीन रूपमा तपाईँहरूले हेर्न पर्ने अथवा यो सङ्गठनले हेर्न पर्ने के हो जस्तो लाग्छ भने आन्दोलनै विषय धेरै छन् जो साथीहरूले विभिन्न साथीहरूले चाहिँ कुराकानी पनि ल्याउनु भयो होइन। यो श्रमजीवी पत्रकारहरूमाथिका शोषणका चाहिँ धेरै किसिमका पाटाहरू छन्। ती पाटाहरूको पहिला सुरुमा तपाईँहरू कतैबाट कुनै चिजबाट परिचालित हुने प्रकारले होइन, फेरि परिचालित गर्न पनि खोज्छन्। अहिले यहाँ आर्थिकको पनि कुराकानी आयो। आर्थिक दिन जब तपाईँको मुभमेन्ट चाहिँ अगाडि बढ्छ ओरिन थाल्छन् आर्थिक, चिन्ता मान्नु पर्दैन। तर तपाईँले अहिले निर्धारण के गर्नुपर्छ भन्दाखेरि कस्तो चिज लिने कस्तो चिज नलिने भन्ने चिजको चाहिँ तपाईँहरूले खाका चाहिँ पहिले बनाउनुपर्छ। नत्र भने त्यही चिजले तपाईँहरूलाई पनि डुबाउँछ होइन। हिजो त्यही अब जनयुद्ध सुरु गर्नेहरूले पनि होइन, अब हिजो चाहिँ त्यत्रो शक्ति त्यत्रो त्यो सबै पैसा जम्मा गरेर अनि त्यो हतियार किन्ने सारा किन्ने सबै चिजबाट सुरु गरेका त होइनन् होला होइन। तर गर्दै जाँदाखेरि उनीहरूसँग वैरियो, त्यही वैरिएको पैसाले उनीहरूलाई कहाँ कहाँ पुर्यायो। त्यो चिजलाई म्यानेज गरेर नजान्दाखेरिको समस्या हो नि त होइन। त्यही भित्रैबाट नयाँ प्रकारका दलालहरू कसरी चाहिँ उत्पन्न भए, त्यसमा त्यस्तो खालको चिज ती सबैबाट चाहिँ तपाईँहरूले चाहिँ पाठ सिक्नुपर्छ र होइन। या अर्को कुरा पनि आफ्नो इज्जतमा आफ्नो प्रतिष्ठामा सङ्गठनको प्रतिष्ठामा चाहिँ दाग लाग्नु चाहिँ नदिनु होला। कसैको बार्गेनिङको लागि एउटा कोमा मात्रै गएर आन्दोलन गर्ने अनि त्यो अर्काले उचालेर भनौँ उदाहरणको लागि अन्नपूर्णमा गएर चाहिँ आन्दोलन धर्ना बस्ने उता कान्तिपुरकाले उचालिदिएर अनि त्यहाँ गएर बस्ने, नयाँ पत्रिकाले उचालिदिएर कान्तिपुरमा गएर बस्ने, यस्तो खालको जुन चिज जुन आक्षेप आउने गर्छ नि होइन, हो यस्ता चिजहरूबाट चाहिँ बच्नु होला होइन। श्रमजीवीहरू जहाँ पनि छन्, पीडितहरू जहाँ पनि छन्, जुन जुन ठाउँमा छन् होइन, त्यो पार्टीहरूले चलाएका पत्रिकाहरूमा पनि हुन सक्छन्, पार्टीहरूले चलाएका मिडियाहरूमा पनि हुन सक्छन् होइन। त्यो जहाँ पनि हुन सक्छन् तिनीहरूको आवाजलाई चाहिँ मुखारित गर्ने संस्थाको रूपमा यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। मेरो मुख्य सुझाव त्यही नै हो। अरू पनि अब कार्यक्रमहरू बनाउँदा तपाईँहरूले तय गर्दाखेरिमा अब हामी नजिकै छौँ होइन। हामी हरेक उसमा चाहिँ मैले आफ्ना सल्लाह सुझाव होइन साथ अब उस्तै पनि भौतिक रूपमै उपस्थित भएर तपाईँहरूले त्यसरी आयोजना गर्ने आन्दोलनमा बोलाउनु होला। मैले समय उयोहरू सबै भएसम्म म आफै विगतमा पनि आउने गरेको छु, फेरि पनि म चाहिँ आउने छु होइन। मेरा मुख्य सुझावहरू चाहिँ यिनै हुन्, अरू चाहिँ पछि पनि दिँदै जाउँला। हस्त धन्यवाद। आजको यो चुनौती र सम्भावनालाई चाहिँ एउटा केन्द्रीकरण गरेर हाम्रा सल्लाहकारज्यूहरूले चाहिँ हामीलाई प्रश्न पार्नु भएको छ। यद्यपि हामीलाई तपाईँहरूलाई सुझाव हो भन्नुभएको छ, तर तपाईँहरूले गर्नु भएन भने खबरदार माथि छौँ पनि भने हो। हामीहरूलाई त्यो गाइडलाइन दिनुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद भन्दै अब आजको कार्यक्रमलाई चाहिँ सबैलाई धन्यवाद भन्दै कार्यक्रमलाई टुङ्गाइदिन समापन गरिदिन अध्यक्षज्यूलाई अनुरोध गर्दछु र म पनि धन्यवाद महासचिवज्यू। विषय धेरै आइसक्यो र समय पनि धेरै घटिसकेको हुँदा म धेरै कुरा गर्दिनँ। मात्र के हो भने यो हामीले जसरी एजेन्डा हामीले पास हुँदै एजेन्डा हामीले बैठकको लागि पेस गरेका थियौँ, त्यो एजेन्डाभित्रै रहेर कार्यसमितिका साथीहरूले आफ्ना केही सुझाव र आफ्ना केही अनुभव र आफ्ना केही प्रस्तावहरू पनि राख्नु भएको छ। उपाध्यक्ष लगायत पदाधिकारी लगायत सबै साथीहरूले कोषाध्यक्ष टिमले पनि र सल्लाहकारज्यूहरूले जसरी सुझाव दिनुभएको छ यसलाई चाहिँ अलिकति कङ्क्रिटमा भन्दाखेरि चाहिँ के छ भने अघि नारायण सरले पनि त्यहाँ अलिकति जोड्नु खोज्नुभयो। हिजो हामी महासङ्घमा हुँदा होस् या महासङ्घ नजानुभन्दा अगाडि पनि यहाँ श्रीराम अग्ले यहीँ हुनुहुन्छ होइन, कान्तिपुरमा हामी 13 दिनसम्म हिरासतमा बसेर पनि आन्दोलन गऱ्यौँ, मुद्दाहरू उठायौँ। तर सहमति हुँदाखेरि चाहिँ मैले फेरि नारायण सरको कुरालाई अलिकति यहाँ जोड्न खोजेँ। हामी जब आन्दोलन गर्छौँ 13 दिनसम्म हामी धर्ना बस्यौँ, त्यो बेला वैध माओवादी निकट एउटा सङ्गठनको स्वरूपबाट हामी आन्दोलन गरेका थियौँ। हामी तर आन्दोलनमा छौँ अनि आन्दोलन गर्दा गर्दा हामी हिरासतमा छौँ, तर बाहिर चाहिँ तपाईँको चाहिँ सहमति भयो।
बादल लगायतका कतिपय कमरेडहरूले चाहिँ तपाईँको चाहिँ यहाँ कैलाशसँग मिलेर सहमति गर्नु पऱ्यो। हामी बाहिर देखिँदा सहमति सकिसकेको रहेछ। अब यो कस्तो सहमति भने त्यो सामान्य खालको के चित्त फेरि किन लड्नु पर्यो यदि सहमति राम्रो भइदिएको भए होइन। त्यस कारण के भने पार्टी निकट सङ्गठनहरूमा हामी पनि आस्था छ कहीँ न कहीँ। हामी आस्था भएका पार्टीले हामी कसरी कन्भिन्स गर्छौँ यो कुरा पनि हामी यहाँ एक्सपोज गर्दैछौँ र भनिदिन पनि खुलाउन चाहन्छौँ कि पार्टी निकट सङ्गठनहरूले अहिलेसम्म 64देखि यता त्योभन्दा अगाडि एउटा पिरियड भयो 64देखि यता निरन्तर श्रमजीवीको पक्षमा चाहे चाहिँ प्रतिष्ठान मजदुर सेक्टरमा अन्य मिडिया बाहेक अन्य उद्योग कल कारखानाको किन नहोस् या मिडिया क्षेत्रकै किन नहोस् सबै त तपाईँले सङ्गठनको नाम राखेर त खोले त। तर अहिलेसम्म कहाँ हल भयो त होइन। श्रम ऐन अहिले बने होइन उतिखेरै बनेको यो श्रमजीवी पत्रकार अहिले नै 51 सालमै बनेको होइन। न त्यो संशोधन गर्न सकेका छन् न मुद्दालाई कम्तीको चाहिँ दीर्घावधिले सम्बोधन गर्न सकेका छन्। प्रत्येक 3-3 वर्षमा मिनिमम वेजलाई रिभ्यू गर्ने त सरकारको आफ्नै नीति चाहिँ उसले गरिरहेकै छ भरे दियोस् नदियोस्। तर अहिले पनि तोकेर तलब कहीँ पनि पाइएको छैन भने तपाईँहरूले त्यो पार्टी निकट अझ क्रान्तिकारी अझ पार्टी निकट देखिने गरी खोलेका सङ्गठनको के हो त उपलब्धि। र अर्को कुरा आफ्नो सङ्गठन खोल्ने त्यहाँबाट केही गर्न नसकेर महासङ्घमा जाने त्यहाँ गएर पनि केही गर्न नसक्ने अझ जानै नसक्ने फेरि के सिन्डिकेटले गर्दा होइन गएर पनि गर्न केही नसक्ने भने आखिर पार्टीगत हिसाबले मात्र सीमित भएर चाहिँ यो मुद्दा चाहिँ सम्बोधन नहुने रहेछ। यसका विविध कारणहरू होला पक्षहरू होला। तर यहाँ फेरि स्वतन्त्र यस मानियो भने कि विचारविहीन र योजनाविहीन स्वतन्त्र भनिएको होइन। कुनै एउटा पक्षधरता नभएको सबै पक्षधरताको सहितको स्वतन्त्र भन्दा अगाडि हामीले स्वच्छ पनि राख्यौँ र स्वस्थ पनि राख्यौँ। त्यो भने मतलब के भने कुनै पनि उद्देश्य नभएको स्वतन्त्र होइन कि उद्देश्य सहितको र एउटा श्रमजीवी पक्षधरता सहितको स्वतन्त्र होइन। त्यो हाम्रो उद्देश्य हो र यो मेन उद्देश्य हो र यसलाई हामी अगाडि बढ्छौँ। र अहिले संक्षिप्तमा भन्दा के हो भने हामी अहिले सुरुमा धेरै कुरा चाहिँ सरकारसँग जोडिएका छन्। हामी यो मालिकसँग चाहिँ भनेर मालिक पनि सरकार अन्तर्गतकै एउटा निकाय नै हुन् दर्ता भएर चाहिँ चलाएका हुन्। त्यसमा सबभन्दा बढी चाहिँ सरकारसँग जोडिने कुरा छ। त्यहाँ हामी मागपत्र राख्छौँ त्यो सरकारको आधिकारिक मन्त्री या निकायसँग हामी कुरा राख्छौँ र अर्को त्यस तपसिलमा चाहिँ अरू मिडिया हाउसमा पनि राख्छौँ र अरू अघि साथीहरूले उठाउनु भएको कतिपय महासङ्घसँग जोडिएका होला त्यहाँ राख्नु कतिपय न्यूनतम पारिश्रमिक निर्धारण समितिसँग जोडिएका छन् त्यहाँ पनि राख्नुपर्छ। कतिपय सूचना विभागसँग कतिपय प्रेस काउन्सिल या कन्टेन्टको विषयमा पनि त हामी भिक्टिम छौँ नि त होइन। कस्तो भने अब उनीहरूको पक्ष नजिक छ भने त्यो कन्टेन्टको विषयमा प्रेस काउन्सिलले पत्र नकाट्ने काटे पनि यसो काटे जस्तो गर्ने खासै चाहिँ ताकेता नगर्ने अरूलाई चाहिँ पुरै बन्दै गराइदिने भएको छ। यहाँ अनलाइनै कतिपय बन्द भइरहेको छ होइन। त्यस कारण के हो भने यी सबै ठाउँमा ती सरकारमा जोडिएका मुद्दाहरूलाई लिएर हामी राज्यका मुख्यतः राज्यका निकायलाई हामीले बढी घच गराउनुपर्छ र त्यो घच गराउँदा पनि मानेनौँ भने हामीले मुभमेन्ट दिनुपर्छ होइन। त्यो चाहिँ सरकारसँग जोडिएको र सत्तासँग जोडिएको हुँदाखेरि त्यो चाहिँ अघि बलराम सरले र नारायण सरले भन्ने कुरा यहीँ जोडिन्छ। हामी वर्गविहीन या वर्ग केही पनि नभएको वर्गीय पक्षधरता हुन्छ त्यो श्रमजीवी वर्गप्रतिको हाम्रो प्रतिबद्धता र पक्षधरता हो। त्योसँग सम्बन्धित मुद्दाहरू पहिलो कुरा सरकारसँगै राख्ने र सरकारसँग माग्ने कुरा हो र सरकारले दिएन भने त्यसका विरुद्धको चाहिँ हामीले आन्दोलनलाई केन्द्रित गर्छौँ। र हिजो महासङ्घमा हुँदाखेरि पनि हामीले त्यो श्रमजीवीका जुन भिक्टिमका कुरामा हामीले लड्यौँ नि लड्दाखेरि यहीँ नारायण सर हुनुहुन्छ। पहिला हामी बस्थ्यौँ विभिन्न पार्टी निकट अब एउटै सङ्गठनले नहुने भएपछि विभिन्न पार्टी निकट सङ्गठनहरू बिचमा बस्यौँ हामी। फोरम त थिएन यस्तो केही पनि तैपनि के हो भने बस्यौँ बस्दाखेरि योजना बनायौँ कार्यक्रम दियौँ फेरि महासङ्घसँग जोडिन्थ्यो फेरि महासङ्घले सबै सङ्गठनलाई बोलाउँथ्यो योजना बनाउँथ्यो तर इम्प्लिमेन्ट हुँदैन। अनि इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ मै मात्र हुँदाखेरि त फेरि पूर्वाग्रही ढङ्गले हेर्थेँ या मलाई कुनै एउटा निश्चित महासङ्घ भन्दा पनि कुनै एउटा पार्टी निकटको एउटा कार्यकर्ताको रूपमा चाहिँ हेरिदिने यो एउटा उहाँसँगको अनुभव। अर्को रेम सर हुनुहुन्छ उहाँसँगको सहकार्य पनि त्यही अनुभव। उहाँहरूमा मिलेर महासङ्घकै योजना अन्तर्गत हामीले धेरै काम महासङ्घका केही नीतिगत कामहरू हामीले गऱ्यौँ गर्दाखेरि उहाँलाई पनि अरू कार्यक्रम दिनबाट रोकियो किनभने साँच्चीकै आफ्नो वर्गको निम्ति अथवा श्रमजीवी वर्गको निम्ति हामीले केही नीतिगत काम गऱ्यौँ या कुनै अब आन्दोलनमूलक काम गऱ्यौँ भनेपछि अर्को पक्षले त्यसलाई रोकिहाल्ने मतलब संस्थापन पक्षले रोकिहाल्ने अप्ठ्यारो पारिहाल्ने अरू थप काम नदिने के झगडामा भए जस्तो कि भूमिका बिन जस्तो बनाइदिने यो त हामी यहाँ भएका सबैले भोगेका कुराहरू छन्। त्यसकारण के हो भने
यो सबै निकट तपाईँहरू पनि कुनै न कुनै विचारमा त हुनुहुन्छ होला, तपाईँहरूले पनि त्यही ढङ्गले कन्भिन्स गर्नु होला। मैले अहिले जसरी यहाँ कमेन्टमेन्ट गरेको छु, जसरी मैले त्यो विषय प्रश्न राखेको छु, त्यही अनुसारले तपाईँहरूले भन्नुभयो भने मलाई लाग्छ उनीहरूले धेरै कराउन चाहिँ सक्दैन जस्तो लाग्छ। यदि करायो भने पनि हामीले त्यसमा चाहिँ करस गरेर जाने नै कुरा हुन्छ। त्यसरी जाउँ र आन्दोलनात्मक पहिला प्रचारात्मक आन्दोलनका कार्यक्रमहरू दिउँ, त्यसपछि अरू चाहिँ क्रियात्मक अन्तर्क्रियात्मकदेखि चाहिँ सबै कुराहरू दिउँ र हजुरले भने जस्तो उद्देश्यहरूलाई पनि हामी ठ्याक्क पोइन्ट गर्ने। र अर्को एउटा यहीँनिर आज कानुनी सल्लाहकार पनि आउने कुरा थियो, तर उहाँ अहिले हस्पिटलमा उहाँको आफन्त बिरामी टिचिङमा हुनुहुन्छ, उहाँले आफै म बस्छु भन्नुभएको छ। तर खास कुरा के हो भने उहाँ महासङ्घको पनि कानुनी सल्लाहकार हुनुहुन्छ है, भक्तिराम घिमिरेले उहाँले नै म यहाँ बस्छु भन्नुभएको छ। किनभने खासमा त्यहाँ त एउटा जागिरी जस्तो मात्रै भयो। म पनि त एउटा ट्रेड युनियनको विषयमा मैले बढी वकालत गरिरहेको छु, मेरो सेक्टरै यही हो अनि मसँग अनुभव पनि छ। म केही योगदान दिन पनि चाहन्छु। सधैँ पढाएको मान्छे कमाउनु मात्रै चाहन्छन् भन्ने कुरा होइन, म योगदान दिन चाहन्छु। यो सङ्गठन चाहिँ योगदान दिन लागेको सङ्गठन मैले देखेँ, अरू त बिजनेस गर्ने सङ्गठन जस्तो लाग्यो। त्यहाँ पनि म गरौँला, त्यो मेरो बिजनेस हुन्छ, यहाँ योगदान हुन्छ भनेर उहाँले भन्नुभयो क्या। उहाँले कमेन्टमा पनि के गर्नुभएको छ भने श्रमजीवीको पक्षमा म निःशुल्क म त्यहाँबाट कानुनी म गर्छु, कतिपय ठाउँमा म पुग्नु नजाँदाखेरि साथीहरू पुगिदिनु पर्ला त्यति हो, तर म कानुनी चाहिँ बहस चाहिँ निःशुल्क गर्छु उहाँले कमेन्ट पनि गर्नुभएको छ। त्यही उहाँसँग त त्यो मुद्दाको विषयमा लड्ने मात्र वकिल होइन नि त, वकिलले त हाम्रो श्रमजीवीको विषयमा कानुनी रूपमा अघि पनि यहाँ कुरा उठ्यो, अपर्याप्तताहरू के हुन्छ कानुनी रूपमा। जस्तै श्रमजीवी पत्रकार 51 सार्नु पऱ्यो, 2-3 संशोधन भयो। अघि कौशल पनि उठाउनु भएको छ, मिडियाभित्र महिलाहरूको चाहिँ समस्याको विषयमा चाहिँ कानुनमा ठोस्नु परेको परेन, त्यो अझै स्पष्ट हुन सकेको छैन। यी लगायतका कुराहरू हामी कानुनी सल्लाहकारमा र के कति कुराका विषयहरू उहाँसँग टेक्निकल थाहा पनि हुन्छ, त्यो पनि दिएर हजुर यहाँ सबै उठेको कुरालाई हामी एकमुष्ट समाधानको स्टार्ट होइन, अब सम्पूर्ण समाधान त सम्भव नहोला, गर्दै जाउँला। पहिलो बैठकको अनुभवहरू केन्द्रीकरण गराउँदा र अगाडि बढाउँदा त्यो अगाडि बढ्ने कुराको कमेन्टमेन्टसहित सबै साथीहरूको सुझाव र सहयोगको जुन प्रतिबद्धता आएको छ त्यसप्रति सबै साथीहरूलाई धन्यवाद। विशेष गरी सल्लाहकारज्यूहरूबाट जुन महत्त्वपूर्ण वैचारिक राजनीतिक र पेसागत र वर्गीय कुरा जो कसरी आएको छ त्यसलाई हामीले आफ्नो प्रिन्सिपल मान्ने कुरालाई पनि कमेन्टमेन्ट गर्दै आजको यो पहिलो बैठक सफलतापूर्वक सम्पन्न भएकोमा सबैलाई धन्यवाद दिँदै यो बैठक समापन गर्न घोषणा गर्छु। मेरो दैनिकी, तपाईको दैनिक जीवनको एक हिस्सा।